जोसँग नेटवर्क गरिरहेको छौँ हैन, हामी जोसँग नेटवर्क गर्ने भनेर भनिरहेको छ, हाम्रो अडियन्सहरू जो हुनुहुन्छ उहाँहरू पनि चेन्ज हुँदै हुनुहुन्छ, उहाँहरूको बिहेभियर पनि चेन्ज हुँदैछ, हामी पनि चेन्ज हुँदैछ, वी आर अ पार्ट अफ द चेन्जिङ प्रोसेस। कसरी भन्नुहुन्छ भनेदेखि दिस something that is so common to us, social distancing, something that just came in हैन, कसैले पनि सोचेको थिएनौँ कि डाइनामिक्स यसरी चेन्ज हुन्छ होला भन्ने कुरा कसैले पनि सोचेको थिएनौँ, बट दिस इज एक्ज्याक्टली वाट इज ह्यापन राइट नाउ। इनफ्याक्ट हामी यसरी इन्टरेक्ट गर्नु इज अल्सो अ रिजल्ट अफ दिस। सायद फिजिकली गर्न सक्ने कन्टेक्स्ट हुन्थ्यो होला, तर दिस इज एक्ज्याक्टली वाइ वी आर टकिङ लाइक दिस राइट नाउ। नाउ मैले के कुरा रिलेट गर्न खोजेँ भने, आई डोन्ट वान्ट टु स्वे अवे फ्रम द टपिक एज वेल, मैले के कुरा रिलेट गर्न खोजेँ भनेदेखि यो चेन्ज जुन हामीमा अहिले हाम्रो सराउन्डिङमा आएको छ, यो चेन्जले गर्दाखेरि लेट्स ट्राई टु रिफ्लेक्ट द सोर्ट अफ चेन्जेस द्याट आर बिइङ देयर इन द नेटवर्किङ डोमेन एज वेल। अब अघि नै तपाईँले नन भर्बल कम्युनिकेसनको कुरा गर्नुभएको थियो, जेस्चर्सको कुरा गर्नुभएको थियो भनेदेखि मान्छेले तपाईँसँग कुरा नै गर्न पाइरहेको छैन, भेट्न नै पाइरहेको छैन, द्याट्स सेकेन्डरी नाउ। नाउ वाट पिपल आर जजिङ यु फर इज द वे यु सेन्ड द इमेल हैन त। नेटवर्किङ गर्नको लागि तपाईँले इमेल मेसेजहरू कसरी पठाइरहनु भएको छ, द्याट बिकम्स मोर इम्पोर्टेन्ट अबको टाइममा प्रोफेसनल नेटवर्कको कुरा गर्नको लागि हैन। तपाईँको सिभी, तपाईँको कभर लेटरको इम्पोर्टेन्स अब पहिला बरु ओके, मान्छेले सायद एकचोटि तपाईँसँग हेरिसके, के भन्छ, सिभी कभर लेटर हेरिसकेपछि तपाईँलाई फिजिकली बोलाएर पनि कुरा गर्न मिल्ने कन्टेक्स्ट थियो होला, तर अब अहिलेको कन्टेक्स्टमा द्याट इज इट। पहिला सबभन्दा सुरुमा द्याट थिङ हेज टु स्ट्यान्ड आउट, अनि बल्ल वी क्यान प्रब्लली मुभ अहेड विथ समथिङ एल्स, अर्को फर्मेटमा हामी अनि बल्ल मुभ गर्न सक्छौँ होला। सो त्यो कारणले गर्दाखेरि पनि आजको सेसन वाट वी वान्टेड टु स्ट्रक्चर, और वाट आई पर्सनली वान्टेड टु स्ट्रक्चर वाज यो प्रोफेसनलमा पनि, प्रोफेसनल भर्चुअल स्पेसमा चाहिँ नेटवर्किङ कसरी बिल्ड गर्न सकिन्छ, जुन अहिलेको टाइमको निड पनि हो। रिगार्डलेस कोभिडलाई तपाईँले आफ्नो ठाउँमा राख्दिनुहुन्छ अथवा वाट एभर सिनारियो इज देयर अराउन्ड अस, त्यसलाई आफ्नो ठाउँमा राख्नुहुन्छ भने पनि द निड, द वे द वर्ल्ड इज ग्रोइङ, तपाईँ भनौँ न सबै ठाउँमा फिजिकली प्रेजेन्ट भएर म पुग्न सक्छु अथवा म पुग्न चाहन्छु भनेर सोच्नु पनि इज रङ, द्याट्स इम्पोसिबल इज वेल हैन। तर तपाईँको लागि ग्रोथ अपर्च्युनिटिज, तपाईँको लागि ग्रो गर्नको लागि पोटेन्सियल इज नट ओन्ली लिमिटेड तपाईँको आफ्नो पर्टिकुलर ठाउँमा तपाईँको रिचमा मात्रै हुन्छ भन्ने कुरा छैन नि त। देयर आर थिङ्स द्याट आर बियोन्ड योर रिच एज वेल। तपाईँ सोच्न पनि सक्नुहुन्न, तपाईँलाई देयर वुड बी पिपल हु वुड बी नोटिसिङ यु। तपाईँको सानो एउटा मुभमेन्ट, सानो एउटा एक्सनले पनि तपाईँलाई मान्छेहरूले वाच गरिरहेको हुन्छ, दे वुड बी नोटिसिङ यु एज वेल। सो त्यो हिसाबमा रिगार्डलेस अफ कोभिड होस् नहोस्, it's very important that we understand networking and communication for career growth from a digital perspective now. If you realize these are the new normal, I know, but new normal किन पनि भनिन्छ भने I'm pretty sure आजभन्दा पहिलेदेखि नै we've started using this, हैन, युज नगरेको त होइन नि हामीले खासमा, पहिलेदेखि we've been using this। तर न्यू नर्मल किन भनिन्छ भनेदेखि यो कुराहरूको युजको डेफिनेसन चेन्ज हुन थालेको छ नि। इफ यु रियलाइज अहिलेको टाइममा हेर्नुहोस् है, ट्रु मिनिङ the platform Zoom that we're using right now, Zoom आज मात्रै भएको हो र, Zoom was there कहिलेदेखि भन्नुहोस् त, यसको सिमिलर भर्जन was कहिलेदेखि भन्नुहोस् त। people were so not comfortable doing this, right? अहिले entire education system यसले सपोर्ट गरिरहेको छ, everyone is like connected यसमा नै। this is how we are communicating with social media हैन। मान्छेलाई केही इन्फर्मेसन चाहियो कसैको बारेमा भनेदेखि उसको प्रोफाइलमा गएर मान्छेले खोजिरहेको छ, राइट? और हामी नै भनौँ न कुनै एउटा कम्पनीको बारेमा, सपोज कुनै एउटा प्रडक्ट नै हामीलाई किन्नु पर्यो भनेदेखि what is the first thing that we do right now? अहिले हामी के गर्छौँ, वी जस्ट गुगल, राइट? हामी हेर्छौँ यसो गुगल गरेर, यसलाई के छ, यो इन्फर्मेसन के छ, यो प्रडक्टको रिभ्युजहरू के छ होला, अथवा कहाँ पाउँछ, कति डिस्टेन्समा यो प्रडक्ट अभाइलेबल छ। सो द्याट्स द डिजिटल स्पेस जहाँ चाहिँ नि इन्फर्मेसन इज अभाइलेबल। हामी नै, हाम्रो लागि गो टु इज दिस इज द डिजिटल स्पेस। कतिवटा सायद कम्पनी, कतिवटा प्लेटफर्म्सहरू यसमा सबै लोगो नआएकोले छुटेको पनि छ होला, तर प्राइमेरली यो सबैहरू छ भन्न मैले द इन्टेन्सन वाज टु से द्याट, है। सो let me ask you something again, हैन। अब अहिलेको टाइममा हामी यदि कुरा गर्ने भने कोभिड, yes, something that was forced upon us, तर we were already moving in this direction, त्यसले गर्दा हामीलाई अलिकति रियाक्ट गर्न सजिलो भएको छ। स्पेशली you guys being from a tech background, somewhat कुनै न कुनै लेभलमा सायद टेक ब्याकग्राउन्ड यहाँहरूको भएकोले गर्दाखेरि you guys would firmly believe in it कि digitization is the new normal, everything is moving into the digital space। अहिले यदि हेर्नुभयो भनेदेखि हरेक कुरा आजभन्दा कति 3, 4, 5 इयर्स अगाडिदेखि नै कम्पनीज रियलाइज दिस, कर्पोरेट्स रियलाइज दिस, वेबसाइट भन्ने कुरा हरेक कम्पनीको हुनैपर्छ, बनाएकै हुन्छ, डिजिटल प्रेजेन्स हुनैपर्छ। सो दे आफ्नो पर्सनल आइडेन्टिटीलाई कम्पनीजहरूले डिजिटल स्पेसमा लगेर राख्न थाल्यो, राइट? द्याट वाज देयर वे टु स्टार्ट नेटवर्किङ। नाउ अब अहिलेको टाइममा के भइरहेको छ भनेदेखि बिकज अफ द निड अफ द आवर,
अब कम्पनीजहरूले त आफ्नो काम गरिसक्यो, अब इट्स मुभिङ टु द पर्सनल स्पेस नाउ। कम्पनीको डिजिटल प्रोफाइल छ, डिजिटल प्रेजेन्स कम्पनीको सबै कुरा छ। नाउ इट्स टाइम द्याट people have their own digital profile, people have their own digital presence. Only if you talk to any individual, probably they'll have social media, they'll have presence across all platforms. एकदम धेरै प्लेटफर्म भनौँ सबैजनाको प्रेजेन्स हुन्छ। अहिले झन् स्पेसली भनौँ न युट्युब इज कमिङ अप एज अनदर प्लेटफर्म एज वेल, टिकटक इज समथिङ द्याट्स कमिङ अप, अनि मल्टिपल युजको लागि भइरहेको छ। सो पिपल ह्याभ प्रेजेन्स इन मल्टिपल प्लेटफर्म। अब what the challenge here is, हैन, आजको सेसनमा पनि हामीले अलिकति लिङ्क गर्न खोजेको कुरा यो नै हो। यस, सबैजना हामीहरू डिजिटलाइजेसन भनेर बिलिभ गर्छौँ, सबैजना डिजिटल प्लेटफर्ममा कुनै न कुनै लेभलमा हामी पुगिरहेको छौँ। तर त्यो डिजिटल प्लेटफर्ममा पुगिसकेपछि what you need to know is तपाईसँग जे इन्फर्मेसन अवेलेबल थियो, now it is available to everyone. Yes, privacy setting and everything is there, तर तपाईसँग जे इन्फर्मेसन अवेलेबल थियो, now it is available to everyone. Now what you need to be is, you know, people love judging each other. मान्छेहरू एकअर्कालाई जज गरिरहेको हुन्छ नि, हैन? सो अब you're giving people more opportunities to judge you just because you're not careful, है? अब त्यो जज गर्ने प्रोसेसले गर्दा के भइदिन्छ भन्दाखेरि at times you might lose out on good opportunities because तपाईले digitally somewhere कुनै एउटा पर्टिकुलर प्लेटफर्ममा केही ठाउँमा चाहिँ सायद केही कुरा भएको थियो, अथवा केही न केही छ, डिजिटल फुटप्रिन्ट केही न केही बाँकी भएकोले गर्दाखेरि चाहिँ नि probably you might be losing out as well. अब त्यस्तो नेगेटिभ पनि हुन्छ भन्ने छैन, देयर माइट बी अ सिचुएसन जहाँ चाहिँ एकदम पोजिटिभ पनि हुन सक्छ। आई नो इन्स्टेन्सेस जहाँ चाहिँ नि कम्पनीज हेभ एक्चुअली अप्रोच्ड people, companies have actually recruited people just because they saw a very good digital presence. Ramro digital presence, that is also a part of networking. That's why they, your platform, I know companies that have actually approached people and handed over them opportunities. यसो सोच्ने हो भनेदेखि यो सबै डिजिटल प्रोफाइल बनाउनुको कारण इज बेसिकली वी आर ट्राइङ टु सेल आवरसेल्स इन अ सेल्स कि मसँग यो स्किल छ, मसँग यो खुबी छ भन्ने कुरा, मसँग यो आइडिया छ भन्ने कुरा कुनै न कुनै लेभलमा कम्युनिकेट गर्नको लागि नै हामीले डिजिटल प्रोफाइल बनाउने हो, which ever profile it may be. Shouldn't we be concerned about our consumers? अब डिजिटल प्रोफाइल बनाइसकेपछि म सपोज तपाईहरुसँग बोल्दैछु भनौँ न आजको सेसनलाई पनि, when I was trying to think from your perspective, तपाईहरुले के सोच्नुहुन्छ होला, what would be your expectation from the session, कस्तो खालको कुरा गरिने अझ रेलेभेन्ट हुन्छ भनेर मैले कस्टमाइज गर्न यदि ट्राई गरिरहेको थिएँ भनेदेखि अब हाम्रो पनि त डिजिटल प्रोफाइल यदि केही छ, अथवा भनौँ न जुन प्रेजेन्स हामीले नेटवर्किङ पर्पजको लागि हामीले जुन बनाएको छौँ, प्रोफेसनल नेटवर्किङ पर्पजको लागि हामीले जे बनाएको छौँ, त्योबाट पनि त हाम्रो अडियन्सको बारेमा सोचेर हामीले रेलेभेन्ट इन्फर्मेसन राख्नुपर्ने हुन्छ। जस्तै अ स्मल थिङ द्याट आई वुड वान्ट टु आस्क यु गाइज, हैन, लाइक अब अहिले लिमिटेसन होला, ठिक छ, वी क्यान डिस्कस दिस लेटर एज वेल, तर वेन एभर वी आर अप्लाइङ टु अ पर्टिकुलर सिभी, पर्टिकुलर जबको लागि हामी अप्लाई गर्न ट्राई गर्दैछौँ भनेदेखि what we try to do is we try to customize, अलिकति हामी कस्टमाइज त गर्न ट्राई गर्छौँ त्यो प्रोफाइललाई मिल्नको लागि के रेलेभेन्ट इन्फर्मेसन छ भनेदेखि, हैन? अब कस्टमाइज भन्दा फेरि हुँदैन भएको कुरा, झुटो बोल्ने नभएको कुरा लेख्ने भन्ने कुरा पनि होइन। तर what we try to do is we try to make sure अगाडिपट्टिको मेरो अडियन्सले चाहिँ नि ओके यो कुरा चाहिँ नि उसलाई रेलेभेन्ट हुन सक्छ, दिस इज समथिङ द्याट इज भेरी लाइक मिनिङफुल हुन सक्छ, सो सायद आई थिङ्क आई सुड हाइलाइट दिस थिङ भनेर चाहिँ हामीले राख्छौँ नि। सो त्यो हिसाबमा इफ we're doing it, पहिला आजभन्दा अगाडि हामी फिजिकलमा यदि यो हामी कुरा गर्दै थियौँ, द्याट वाज अ पार्ट अफ नेटवर्किङ फर अस भनेदेखि अब गोइङ फरवर्ड डिजिटल स्पेसमा पनि हामीले यो कुराहरू कन्टिन्यू गर्नुपर्ने हुन्छ। अघि नै पनि मैले भने हाम्रो अडियन्सको बिहेभियरहरू चेन्ज भइरहेको छ। हामी नै एज कन्ज्युमर्स, हामी नै एज अडियन्स यदि सोच्ने हो भनेदेखि हाम्रो बिहेभियर इज चेन्जिङ, राइट? हाम्रो बिहेभियर कसरी पनि चेन्ज भइरहेको छ भन्नुहुन्छ भनेदेखि the way we're consuming information is changing. आजभन्दा अगाडि हाम्रो इन्फर्मेसनको लागि सोर्स कति धेरै डिफरेन्ट थियो होला। अहिलेको टाइममा द इन्फर्मेसन सोर्स इज लाइक द स्क्रिन एन्ड दिस इज द इन्फर्मेसन सोर्स टु अस। अरू के पनि छैन, वी नो जे चाहिएको छ, इट्स इन आवर ह्यान्ड्स राइट नाउ, हैन? द सोर्ट अफ तपाईँले कुनै कम्पनीमा अप्लाई गर्ने भनेर सोच्नुहुन्छ नि, त्यो कम्पनीको पोजिटिभ रिभ्यू, नेगेटिभ रिभ्यू, त्यो कम्पनीको वर्क कल्चर कस्तो छदेखि लिएर एभ्रिथिङ इज अभाइलेबल। हामी यदि त्यो गर्छौँ भनेदेखि द कम्पनीज or the people who are receiving our information, or हामी सपोज भनौँ न कुनै एकजना मान्छेसँग मिटिङ गर्न लाग्दैछौँ, हैन? म आई हेभ अ प्र्याक्टिस अफ डुइङ द्याट, है? सो कसैसँग हाम्रो मिटिङ हुन लागेको छ भनेदेखि आई ट्राई टु सी डिजिटल स्पेसमा त्यो मान्छेको इन्फर्मेसन के छ, प्रोफेसनली मेरो कामको लागि गर्दाखेरि चाहिँ नि आई ट्राई टु डु द्याट कि हेलो ओके त्यो बेसिकली के भनेदेखि मैले कुनै एउटा रेलेभेन्ट पोइन्ट पाइहाल्छु कि बिकज आई
कम फ्रम अ सेल्स ब्याकग्राउन्ड कन्भर्सेसन स्टार्ट गर्न सजिलो हुन्छ भन्ने एउटा रेलेभेन्ट पोइन्ट केही इन्ट्रेस्टको कुरा होला त्यस्तो केही पाइहाल्छु कि अथवा मैले के कुरासँग रिलेट गऱ्यो भने चाहिँ त्यो मान्छेलाई हेल्प हुन्छ भनेर म त्यो बुझ्न ट्राई गर्छु भनेदेखि I know people who would want to talk to me would be doing the same thing as well, right? So त्यो हिसाबमा चाहिँ नि it's very important that we acknowledge हाम्रो कस्टमर्सहरूको जुन बिहेभियर चेन्ज भएको छ हाम्रो अडियन्सको बिहेभियर जुन चेन्ज भइरहेको छ त्यो सबैलाई कन्टिन्यू लाइक भनौँ न हामीले आत्मसात गरेर हामीले अक्नोलेज गरेर चाहिँ नि विल हेभ टु मेक स्योर द्याट वी पुट अन रेलेभेन्ट इन्फर्मेसन त्यही हिसाबले द्याट्स समथिङ द्याट विल हेभ टु फोकस अन एन्ड द्याट्स समथिङ विल हेभ टु डु सो अब लाइक ऱ्यासनल किन गर्ने के गर्ने नेटवर्किङ के हो किन नेटवर्किङ इम्पोर्टेन्ट छ प्रोफेसनल नेटवर्किङ कसरी हुन्छ all those things are there अहिलेसम्म मैले जे पनि भने आई थिङ्क दिस वाज लाइक थाहा भएकै कुरा त हो नि वी न्यू दिस होइन अब प्रोफेसनल नेटवर्किङ भनेको अभियसली अहिलेको टाइममा भेट्न पाइँदैन सो डिजिटल स्पेसमा नै हुन्छ द्याट्स वाट इट इज डिजिटल स्पेस भन्ने बित्तिकै मेरो प्रोफाइल्सहरू होला होइन अरू मैले लेख्ने ब्लग्सहरू होला होइन अथवा मैले लेख्ने आर्टिकल्सहरू होला त्यो सबै कुराहरूमा नै आउँछ मेरो भिडियोजहरू होला कहीँ मेरो इन्टरभ्यू पब्लिस भएको छ होला मैले कहीँ के लेखेको छु होला मेरो ट्विट हुनसक्छ होला अल दोज थिङ्स आर देयर होइन त्यो भएकै कुरा हो सबैले हेर्छ म पनि हेर्छु अरूले पनि हेर्छ अझ हाम्रोमा चाहिँ नि प्रब्ली नन प्रोफेसनल टर्म युज गर्ने भने सायद स्टकिङ भनिन्छ होला द्याट्स देयर तर द इन्टेन्सन इज यस त्यो सबै कुराहरू हामीलाई थाहा थियो तर वाट वी आर ट्राइङ टु डु इज नाउ कमिङ ब्याक टु द सेसन इज यो सबै इन्फर्मेसनलाई म्यानेज गरेर हाम्रो बेनिफिट हामीलाई हेल्प हुनको लागि चाहिँ नि नेटवर्किङ गर्नको लागि र कम्युनिकेट गर्नको लागि चाहिँ नि हाम्रो पर्सनल ग्रोथ अथवा करियर ग्रोथको लागि चाहिँ कसरी हेल्प हुन सक्छ भनेर बुझ्नुपर्ने हो सो द फर्स्ट थिङ द्याट वी निड टु डु probably that's what I would recommend is we need to see where do we stand सबैजनाले हेर्नु पर्यो त को कति पानीमा छ भन्ने कुरा त हेर्नु पर्यो हैन we need to understand where do we actually stand मेरो प्रेजेन्स के रहेछ त अनि यो भन्ने बित्तिकै I'm not trying to say that I'm an expert in this हैन मलाई सबै कुरा थाहा छ मेरो चाहिँ एकदम राम्रो प्रोफाइल छ भन्ने कुरा मैले भन्न खोजेको होइन that's not the intention I too am in the process of learning and mastering this skill म पनि यो प्रोसेस सिक्न खोज्दै छु इम्प्लिमेन्ट गर्न ट्राई गर्दै छु so as I said I would be sharing मेरो experience with you guys that's the only thing that I came to do here right so the first thing that we need to do is we need to see where do we stand हामी कहाँ छौँ so what I would request तपाईहरुसँग अहिले तुरुन्तै त हैन whenever you have the time examine तपाईहरुको आफ्नो बायो तपाईको डिजिटल प्रोफाइल तपाईको डिजिटल प्रेजेन्स एक्चुअली इमेजिन गर्न लाइक एक्जामिन गर्नुस् तपाईहरुको कहाँ के इन्फर्मेसन तपाईले दिनु भएको छ नाउ यो किन पनि इम्पोर्टेन्ट हुन्छ भन्देखि नि म तपाईसँग सपोज अहिले कुरा गर्न आए अहिले अनि व्हाट वाज द होल रिजन आई ह्याड टु मेन्सन मेरो कम्पनीको बारेमा मैले तपाईहरुलाई सुरुमा फर्स्ट थिङ मेरो फर्स्ट स्लाइड नै थियो सम्झना मैले नि आई थिंक शी इन्ट्रोड्युस गेभ अ बायो just to make sure कि तपाईहरुलाई नि ए ल यो बोल्न लागेको मान्छे यस्तो रहेछ यस्तो हो अनि अलिकति रेलेभेन्ट थियो भन्न लाइक भन्नु वाज इम्पोर्टेन्ट सम्झना कुरा प्रब्ली सेड कि लाइक विवेक दाइ बोल्न आउँदै हुन्छ उहाँले चाहिँ एसएलसी यो वर्ष एसएलसी दिनुभएको अनि यो स्कुलबाट एसएलसी दिनुभएको मात्रै भन्दै पनि त सकिन्थ्यो होला नि खासमा हैन मेरो इन्ट्रोडक्सन त्यो पनि मेरो पार्ट अफ द इन्ट्रोडक्सन नै हुन सक्थ्यो होला तर त्यो इन्फर्मेसन इज नट रेलेभेन्ट राइट नाउ अब व्हाट यु नीड टु डु इज तपाईले एउटा कुरा किन मैले यो कुरामा स्ट्रेस गर्दैछु डिजिटल प्रोफाइलमा किन म स्ट्रेस गर्दैछु भन्देखि यु नीड टु सी शायद तपाईले आफ्नो प्रोफाइलमा चाहिँ नि एकदम पुरानो इन्फर्मेसन मात्र राख्नु भएको छ कि अपडेट गर्नु भएको छ कि छैन कि हैन अब सपोज म सर्च गर्दा तपाईको बारेमा आई गो एन्ड सी तपाईको इन्फर्मेसन के अवेलेबल छ भन्दाखेरि तपाई भनौं न आज भन्दा 5 इयर्स 6 इयर्स अगाडिको मात्रै इन्फर्मेसनमा 3 4 इयर्स अथवा 2 इयर्स अगाडिको मात्रै इन्फर्मेसन अवेलेबल छ रे त्यो त अलिकति रेलेभेन्ट भइदैन नि त्यो राम्रो भन्दा पनि त्यसले अझ ब्याकफायर गर्छ बरु इफ यु आर नट कम्फर्टेबल युजिङ दैट प्लेटफर्म चक इट युज नगर्नु सबै ठाउँमा हात हाल्नुपर्छ भन्ने छैन टेक 1 or 2 प्लेटफर्म स्टिक विथ इट त्यसरी पनि गर्नुपर्ने हुन्छ सो त्यो रियलाइजेसन हुनको लागि चाहिँ द फर्स्ट थिङ दैट यु नीड टु डु इज यु नीड टु सी वेयर डु वी स्ट्यान्ड or where do you stand भन्दा तपाईले आफूले नै एक्चुअली आफुलाई हेर्नुपर्ने हुन्छ त्यसको लागि आफ्नो प्रोफाइल आफ्नो बायो आफ्नो डिजिटल प्रेजेन्स जे पनि छ तपाईको एक्चुअली स्क्यान गर्नुस् हैन अब यो स्क्यान कसरी गर्ने भन्दाखेरि हाम्रो लागि सबभन्दा सजिलो टुल क्यान बी प्रब्ली go to google.com टाइप गर्ने एक्चुअली हैन one simple step can be go to google.com टाइप your name अब कहिलेकाहीँ चाहिँ कस्तो पनि इन्फर्मेसन थाहा हुन्छ भने मसँग चाहिँ त्यस्तो भइसकेको छैन देयर वे इन्स्टेन्सेस जहाँ चाहिँ गुगल गर्दाखेरि त्यो मान्छेको नाम गुगल गर्दाखेरि चाहिँ नि उले नचाहेको इन्फर्मेसन पनि कहिलेकाहीँ अगाडि आइदिन सक्छ कि ही वाज अ पार्ट अफ अ सर्टेन रिपोर्ट or कुनै एउटा अर्गनाइजेसनको रिपोर्टको एउटा मिटिङको पार्ट थियो त्यो रिपोर्ट पब्लिस भएको थियो डिजिटल थियो आई डोन्ट नो हाउ कम बट सर्च गर्दाखेरि त्यो कुरा जस्ट लाइक अलिकति अगाडि पनि माथि आइदियो जुन कुरा उसलाई सायद भन्न मन थियो भन्न मन थिएन त्यो कुरा पनि हुन्छ सो विथ अल द टुल्स एन्ड एभ्रिथिङ द्याट वी ह्याभ अराउन्ड अस
we can actually manage SEO गर्ने भने जस्तै गरी म्यानेज गर्न सकिन्छ पनि भन्ने मेरो धारणा हो. I think you guys are better aware about that thing. So त्यो हिसाबले चाहिँ आफ्नो नाम एकचोटि गुगल गर्न ट्राई गर्नुहोस्. It'll give you all the places तपाईँ कहाँ के प्रेजेन्स छ तपाईको त्यो सबै इन्फर्मेसन चाहिँ नि कुनै न कुनै लेभलमा त्यहाँनेरि आएको हुन्छ, right? So that itself is a reflection कि कहिलेकाहीँ के पनि हुन्छ ला मैले त यहाँ पनि प्रोफाइल खोलेको थिएँ अथवा मेरो अफिलिएसन त यहाँ पनि थियो भन्ने कुरा पनि अगाडि आउन सक्छ होला. So त्यस्तो रियलाइजेसन त्यो चेक एन्ड ब्यालेन्स गर्नको लागि पनि if you can just Google, I think that would be a good thing for you. Again, new normal is something that's so common to us. हैन अब अस्तिसम्म न्यू थियो अब नर्मल हुने बेला भइसक्यो. That's why probably people said it as new normal. हैन अब नर्मल यही हो, this is what it is, people have accepted and we have to move on. So त्यो हिसाबमा चाहिँ नि networking is something that's so crucial. अहिले पनि हामीले कुरा गरे अनुसार अगाडिपट्टि सी अहिलेसम्म हामीले जे पनि कुरा गर्यौ नि फिजिकल नेटवर्किङ र डिजिटल नेटवर्किङमा एसेन्स अहिलेसम्म चेन्ज भएको छैन है. जे कारणले हामी फिजिकल नेटवर्किङ गर्दैथ्यौँ अहिले we're just trying to replicate डिजिटल मोडलमा मात्रै, अरू के पनि होइन. हामीले त्यो कुरा चेन्ज गरेकै छैनौँ. We know the reason why हामीले नेटवर्किङ जे कारणले गर्यौँ त्यही नै हामी कन्टिन्यू गरिरहेको छौँ. एसेन्स के पनि फरक भएको छैन, खालि फर्मेट चेन्ज भइरहेको. नाउ दिस इज अ न्यू लाइक नर्मल ट्रेन्ड नै हो. हाम्रोमा अलिकति छिटो भएको भन्ने कुरा मात्रै हो, होइन भने पहिलादेखि नै दिस वाज द ट्रेन्ड. पहिला मान्छेहरू भनौँ न चिठी पठाउनको लागि देयर वाज अ टाइम कम्युनिकेट गर्नको लागि परेवामै बाँधेर पठाउनु पर्थ्यो होला. देन फिजिकल डेलिभरी अफ के भन्छ मेल्सहरू चिठीहरू आउन थाल्यो होला. त्यसपछि इमेल्स एन्ड एभ्रिथिङ केम फरवर्ड, एसएमएस एन्ड एभ्रिथिङ केम फरवर्ड, कल्स एन्ड एभ्रिथिङ, त्यो सबै कुराहरू त्यो ट्रान्जिसन भइरहेको थियो. अब अहिलेको टाइममा चाहिँ यो ट्रान्जिसन चाहिँ हाम्रो लागि चाहिँ अलिकति फोर्सफेड जबरजस्ती गरिहाल भने जस्तो पार्ट भएर आएकोले गर्दाखेरि मात्रै आइनो. अनि फेरि एकदम नयाँ कुरा होइन, हामीसँग कम्फर्टेबल भएकै कुरा हो. त्यो कुराहरूलाई कसरी चाहिँ अहिलेको टाइममा रेलेभेन्ट बनाउन सकिन्छ भन्ने इज द ओन्ली च्यालेन्ज द्याट वी निड टु सी है. सो if I have to say networking र communication new normalमा गर्नको लागि के गर्नुपर्ने हुन्छ, what are the crucial things भन्दाखेरि first thing first, you need to stay true to your brand or I would say you need to stay true to yourself. तपाईँ जे हो त्यही कुरा नै तपाईँ पोर्ट्रे गर्न ट्राई गर्नुहोस्. अहिले with whatever flexibility that we have अहिले हैन, जति पनि फ्लेक्सिबिलिटी हामीसँग अहिले छ यसमा चाहिँ के भइरहेछ भनेदेखि इन्फर्मेसन एकदम धेरै अबन्डेन्ट भएकोले गर्दाखेरि कपी पेस्ट इज समथिङ अथवा इमिटेसन भन्छु म. कपी पेस्ट भन्दा नि इमिटेसन इज समथिङ द्याट इज कमिङ फरवर्ड एकदमै धेरै. पिपल आर जस्ट लाइक सिङ यो मान्छे यस्तो रहेछ, यस्तै खालको प्रोफाइलमा बनाइन्छु, मिसन स्टेटमेन्ट कभर मेरो करियर ओब्जेक्टिभ भन्ने स्टेटमेन्ट मैले बनाउनु छ भनेदेखि त्यो पनि म त्यही नै हालेर म पठाइदिन्छु होला सायद होइन. अथवा इनफ्याक्ट इट इज सो कमन कि मैले कोही मान्छेसँग फर्स्ट टाइम कुरा गर्दैछु भनेदेखि मैले फर्स्ट टाइम कुरा गर्दा के सोध्ने भन्ने कुरा इज अल्सो सो स्क्रिप्टेड के. मैले यही नै क्वेसन सोध्छु, यसरी नै म कुरा गर्छु भन्ने कुरा नि मान्छेहरूले त्यसरी स्क्रिप्ट गर्न थालिसकेको छन्. सो यो सबैले चाहिँ कस्तो गर्छ भनेदेखि तपाईँ नै भन्नु न एज अडियन्स तपाईँले सोच्नु पर्यो भनेदेखि when you know the other person is faking it or when you know the other person is trying to hide something तपाईँलाई लाग्छ भनेदेखि you would not be at a comfortable space. You would not at all be at a comfortable space. So त्यो हिसाबले चाहिँ नि the humble request that I can make is stay true to yourself. तपाईँ जे हो तपाईँ जस्तो हो त्यसरी नै पोर्ट्रे गर्न ट्राई गर्नुहोस्. तपाईँको आफ्नो इन्फर्मेसन जे हो त्यही नै पोर्ट्रे गर्न ट्राई गर्नुहोस्. कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि नि स्पेसली रिक्रुटमेन्टको टाइममा क्या कुनै कम्पनीमा अप्लाई गर्दाखेरि चाहिँ नि कभर लेटर रेज्युमेहरू चाहिँ कपी गरेर एकदमै खतरा बनायो, एकदम राम्रो बनायो. अनि लास्टमा यो कल फर अ फिजिकल इन्टरभ्यू, त्यो बेलामा यु आर नट एबल टु पर्फर्म द्याट वेल, तपाईँ राम्ररी पर्फर्म गर्न सक्नुहुन्न होइन. अर तपाईँको प्रोफाइल डिजिटल प्रोफाइलमा चाहिँ तपाईँले बनाउनको लागि युभ मेड अ लट अफ डिफ्रेन्ट थिङ्स. तर जस्ट इन केस लाइक त्यो कुरा चाहिँ तपाईँले इन पर्सन भेट्दाखेरि अथवा इन पर्सन कुरा गर्दाखेरि चाहिँ यु नट एबल टु कम्युनिकेट द्याट भन्ने बित्तिकै मान्छेले तपाईँलाई फेरि दे विल ट्राई टु लाइक तपाईँ एज अ पर्सन नै कस्तो भन्ने डाउट गर्न थाल्छ नि त. सो त्यस्तो गर्नु भन्दाखेरि बी भेरी ओथेन्टिक. तपाईँ जे हो तपाईँ जस्तै हुनुहुन्छ त्यसरी नै पोर्ट्रे गर्न ट्राई गर्नुहोस्. बरु ठिक छ इन्फर्मेसन सर्टेन लेभलमा फिल्टर गर्नुपर्ने हुन्छ होला, वी क्यान डेफिनेटली डु द्याट. को मान्छेलाई कुन प्लेटफर्ममा कति इन्फर्मेसन दिने, म कति इन्फर्मेसन भन्न कम्फर्टेबल छु, कति इन्फर्मेसन म इन पर्सन नै दिन चाहन्छु होला, त्यो सबै अप्सन्सहरू हामीले क्यालकुलेट गरेर अनि बल्ल इफ यु एबल टु पुट इन इन्फर्मेसन आई थिङ्क त्यो भनेको एकदम रेलेभेन्ट हुनु भनेर रहन्छ. एन्ड द्याट इज एक्ज्याक्टली वाट वी सुड बी डुइङ एन्ड वाट वी सुड बी मुभिङ फरवर्ड विथ. सेकेन्ड थिङ इज वी निड टु बी कन्सिस्टेन्ट र वी निड टु युज प्राइभेसी सेटिङ है. डिजिटल प्रोफाइलमा मात्र नसोच्नु होला, तपाईँले नेटवर्किङ गर्दाखेरि पनि कन्सिस्टेन्सी भन्ने कुरा इज भेरी इम्पोर्टेन्ट. म
एउटा पर्टिकुलर स्पेस, जस्तै भनौँ न मेरो फेसबुकमा चाहिँ आई एम क्रेजी, आई एम अ डिफ्रेन्ट पर्सन अल टुगेदर, म मान्छे नै फरक हो। मेरो ट्विटरमा अरू कुनै प्लेटफर्ममा चाहिँ म एकदम भनौँ न आम अ डिफ्रेन्ट पर्सन अल टुगेदर, एकतिर मेरो आइडेन्टिटी कम्प्लिटली फरक छ, अर्कोतिर मेरो आइडेन्टिटी एकदम फरक छ भनेदेखि it is advised, I would not say म रेकमेन्ड गर्छु म भन्दिनँ, it is like advised by a lot of people कि consistency भन्ने कुरा चाहिँ राख्नु पर्यो। तपाईको सोशल प्रोफाइल हो, डेफिनेटली yes it is your social profile, you have the full freedom, तपाई कोसँग कुरा गर्ने, के कुरा गर्ने, नेटवर्क कसरी गर्ने, सबै डिसिजन तपाईको हो हैन, no one is stopping you। तर people are just saying consistency, एउटा लेभल अफ consistency सबै प्रोफाइलमा मेन्टेन गर्नुस्। त्यो भन्दा बाहेक if there is anything else that you would want to go beyond and communicate, त्यस्तो यदि गर्न मिल्छ भनेदेखि मन छ भनेदेखि प्राइभेसी सेटिङ राख्नुस्, share it with people that you are comfortable। सबैमा पनि मिल्छ नि त यो प्राइभेसी सेटिङ, तपाईको प्रोफाइल कसले हेर्ने कसले नहेर्ने, कुन इन्फर्मेसन प्रोफाइलको भिजिबल हुने, कुन इन्फर्मेसन प्रोफाइलको भिजिबल नहुने, त्यो सबै कुरा इज विदिन योर कन्ट्रोल, तपाईको आफ्नो कन्ट्रोलमा छ नि त यो कुराहरु सबै, राइट। सो त्यो हिसाबले चाहिँ युज दिज प्राइभेसी सेटिङ्स द्याट आर अवेलेबल टु यु, तपाईसँग जे प्राइभेसी सेटिङहरु अवेलेबल छ त्यो युज गर्नुस्। मेक श्योर यु मेन्टेन अ कन्सिस्टेन्ट प्रोफाइल। जस्तै what has happened भनौँ न हाम्रो यहाँ अलिकति भइसकेको छैन, ट्रेन्ड अलिकति त्यो हिसाबले स्वे भइसकेको छैन, स्पेशली फ्रम अ रिक्रुटमेन्ट पर्सपेक्टिभ, स्पेशली फ्रम अ करियर ग्रोथ पर्सपेक्टिभ। देयर हेभ बीन इन्स्टेन्सेस आउटसाइड जहाँ चाहिँ नि मान्छेको स्प्लिट पर्सनालिटी भने जस्तो भनौँ न, ए मान्छेले अहिले कम्पनीज डु दिस है, तपाईको सोशल मिडिया भेरिफिकेसन भन्ने कुरा इज नेपालमा पनि companies are coming up with this thing, they're trying to do this social media verification thing भन्ने कुरा, they're trying to do that बाहिर त globally it's a standard practice itself। पहिला physical verification हुन्थ्यो भनेदेखि अहिले यो मान्छेले दिएको इन्फर्मेसन, यो मान्छेले भनेको कुराहरू is it correct or not, साच्चै यो कुरा हो कि होइन भनेर सोशल मिडिया डिजिटल भेरिफिकेसन भन्ने प्रोसेस सुरु भइसकेको छ, नेपालमा पनि स्टार्ट भइसकेको छ। सो इफ यु आर नट एबल टु मेन्टेन द्याट कन्सिस्टेन्सी, तपाईँ जस्तो खालको मान्छे हो त्यो कन्सिस्टेन्सी तपाईँले मेन्टेन गर्नु भएन भनेदेखि यु माइट लुज आउट अन अपर्च्युनिटिज। इट इज कम्युनिकेटिङ अ सर्टेन थिङ, तपाईँले चाहेर तपाईँले नचाहेर, नेटवर्किङ र कम्युनिकेसनको ब्युटी त्यही त हो। अगाडिपट्टि तपाईँ कसरी बस्नुभयो, द वे यु ड्रेस्ड अप, तपाईँको एक्सप्रेसन्स वे कम्युनिकेटिङ थिङ्स भने दोज वे नन भर्बल कम्युनिकेसन प्लेटफर्म्स भनेर हामी भन्थ्यौँ फिजिकली कुरा गर्दाखेरि भने। अब अहिले सिन्स need of the hour हामी फिजिकली अवेलेबल छैनौँ, लाइक सबै ठाउँमा पोसिबली हुन पनि सक्दैनौँ। सो त्यो हिसाबमा दोज थिङ्स आर कम्युनिकेटिङ अ लट अबाउट यु एज वेल। सो त्यसले गर्दाखेरि जस्ट टु मेक श्योर द्याट पिपल जज यु इन द राइट म्यानर or people understand you in the right manner, judge might be the wrong word, people understand you in the right manner and you don't miss out on opportunities। it is very important that you maintain consistency। तपाईँ जुन पनि प्लेटफर्म युज गर्नुहुन्छ, जुन पनि मिडियम युज गर्नुहुन्छ होला, त्यो सबैमा कन्सिस्टेन्सी मेन्टेन गर्नुभयो भने इट बिकम्स रियली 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 इजी। र त्यो सबै कुरालाई अझ सजिलो पार्नको लागि यु हेभ दिज प्राइभेसी सेटिङ्स, प्राइभेसी अप्सन्सहरू छ है। सो दिज आर कपल अफ थिङ्स द्याट यु सुड बी कन्सिडर्ड अबाउट गोइङ फरवर्ड अहिलेको न्यू नर्मलको कन्टेक्स्टमा। सो चेन्ज यर ब्रान्ड एज नेसेसरी एन्ड इभल्भ एज यु इभल्भ। लाइक यो चाहिँ कस्तो भनेदेखि चाहिँ नि जुन अघि नै हामीले सिभी रेलेभेन्ट बनाउनु पर्छ भने हामीले कुरा गऱ्यौँ नि, यो चाहिँ कस्तो भनेदेखि एकदम टाइमली अपडेट गर्ने के। इट्स जस्ट लाइक कमिङ फरवर्ड एन्ड सेङ मेरो इन्फर्मेसन म मेरो इन्ट्रोडक्सन दिने बेलामा चाहिँ नि एसएलसी यो स्कुलबाट दिएको हो, मेरो क्लास 5 को लाइक हाम्रो पालि बोर्ड एक्जाम हुन्थ्यो, क्लास 5 को डिस्ट्रिक्ट लेभल एक्जाम, डिस्ट्रिक्ट लेभल एक्जाममा चाहिँ 80% आएको थियो भनेर अहिले भनेर के पनि सिग्निफिकेन्स हुनेवाला छैन राइट नाउ। अहिले कसैलाई के फरक पर्छ त्यो कुराको, राइट। सो त्यो इन्फर्मेसन होइन कि अपडेटेड रेलेभेन्ट इन्फर्मेसन चाहिँ हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ भन्ने इज वाट आई वान्टेड टु कम्युनिकेट विथ यु गाइज है। सो अहिलेको लागि चाहिँ वाट आई वुड वान्ट टु डु इज आई थिङ्क अलिकति च्याटमा मेसेजहरू पनि आइरहेको थियो, मैले चाहिँ हेर्न मिलेको छैन। सम्झना बहिनी, इज देयर एनिथिङ द्याट आई निड टु फोकस अन त्यो च्याट अनुसार चाहिँ नि? यस दाइ, एकदम हाम्रो सेसन चाहिँ एकदम इन्फर्मेटिभ भइरहेछ होला। आई होप अल आर इन्जोइङ द सेसन। अनि दाइ क्वेसन्सहरूमा चाहिँ च्याट सेक्सनमा चाहिँ क्वेसन्सहरू आइरहेछ, सो आई वुड लाइक टु एड्रेस द क्वेसन। फर्स्ट क्वेसन इज फ्रम सृजना मैनारीजी। सो उहाँले उहाँको क्वेसन छ, वाट आर द बेस्ट प्लेटफर्म टु बिल्ड आवर पर्सनल प्रोफाइल एक्सेप्ट लिङ्क्डइन? ओके ओके, ठिक छ।
So I would be focusing on the second part. तपाईकै क्वेशनको सेकेन्ड पार्ट लिङ्कमा चाहिँ म अलिकति फोकस गर्छु, तर I would be coming to it एकछिनमा पनि. सो म चाहिँ के भन्छ, हुन त अहिले आई थिङ्क एड्रेस गऱ्यो भने ठिक हुन्छ होला. तपाईँको प्रोफाइल लाइक युर फ्री टु डिसाइड भन्नु न, बेस्ट भन्ने कुरा चाहिँ तपाईँको केले पनि डिसाइड गर्छ भने तपाईँको अडियन्स को हो इज सो इम्पोर्टेन्ट के. सपोज मैले मेरो प्रोफेसनमा मैले भन्यो भनेदेखि मेरो कस्टमर जो हुन्छ उसले जे कुरा पढ्छ, ऊ जहाँ चाहिँ एक्टिभ छ हैन. अब सपोज उसले एउटा पर्टिकुलर पत्रिका पढ्छ, उसले टेलिभिजन कान्तिपुर टेलिभिजनमा एडभर्टाइजमेन्ट गर्नको लागि अलिकति महँगो किन पर्छ भन्दाखेरि एभ्रीवन वाचेस कान्तिपुर टेलिभिजन नि त, अडियन्स धेरै त्यहाँ छ नि त. अथवा कुनै पर्टिकुलर कम्पनीले चाहिँ होइन म कान्तिपुर टेलिभिजनमा एड दिन्न, म चाहिँ एउटा पर्टिकुलर म्यागजिनमा एड दिन्छु भन्छ होला हैन. द्याट इज बिकज उसको अडियन्स त्यहाँ छ भन्ने कुरा थाहा हुन्छ नि त. सो तपाईँको लागि पनि इफ यु ट्राइङ टु ब्रान्ड युर सेल्फ, तपाईँको पर्सनल प्रोफेसनल विच एभर ब्रान्ड युआर ट्राइङ टु बिल्ड, तपाईँको अडियन्स कहाँ छ भन्ने कुरा इज भेरी इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड. त्यो रिसर्च तपाईँले गर्नुपर्ने हुन्छ. मेरो अडियन्स कम्प्लिटली एज अ डिफ्रेन्ट स्पेस होला, तपाईँको अडियन्सहरू कम्प्लिटली डिफ्रेन्ट स्पेस होला. त्यो रिसर्च गरिसकेपछि तपाईँले सोच्नुभएको मेरो इन्फर्मेसन चाहिँ ओके म यो मान्छेहरूलाई चाहिँ नि म फरवर्ड गर्न चाहन्छु भनेर तपाईँ सोच्नुहुन्छ अथवा म दिन चाहन्छु भन्नुहुन्छ भने द्याट्स देयर. सँगसँगै वाट यु क्यान अल्सो डु इज तपाईँ के अब्जेक्टिभली नेटवर्क गर्ने भनेर तपाईँ सोच्दै हुनुहुन्छ होइन. जस्तै मैले आम ट्राइङ टु डु द्याट. भर्खर मैले सोचेर सिके लाइक अलिकति ओके आई थिङ्क दिस इज समथिङ द्याट आई वान्ट टु इम्प्लिमेन्ट भनेर चाहिँ मैले कसरी गर्न खोज्दैछु भनेदेखि जस्तै मेरो पर्सनल एक्सपिरियन्सेस मैले चाहिँ प्लेटफर्महरूलाई सेग्रिगेट गरिदिएको छु के अहिले. सो मेरो पर्सनल ओपिनियन अनुसार चाहिँ नि मेरो फेसबुक जुन प्लेटफर्म छ, बिकज मेजोरिटी अफ अस युज फेसबुक, आई एम कनेक्टेड टु अ लट अफ पिपल इन फेसबुक. फेसबुकमा म लिमिटेड प्रोफेसनल मेरो भनौँ न आई डोन्ट नो, मैले राम्रो रिभ्यू पनि नगरेको हुनसक्छ होइन, मेरो लिमिटेड प्रोफेसनल एक्सपिरियन्स चाहिँ बरु म फेसबुकमा राख्छु. र सँगसँगै आई वुड कनेक्ट टु अ लट अफ पिपल जोसँग मैले सायद एकचोटि मात्रै भेटेको छु अथवा आई नो फ्रेन्ड अफ फ्रेन्ड, कसैको फ्रेन्ड अफ फ्रेन्ड पनि छ भने फेसबुकमा कनेक्ट गर्ने मैले अपर्च्युनिटी छ भने म कनेक्ट गर्छु होला. इन्स्टाग्राम आइ एम भेरी प्राइभेट, आई किप इन्स्टाग्राम भेरी प्राइभेट. इन्स्टाग्राममा म मेरो आफ्नो सर्कल आफ्नो सराउन्डिङको मान्छे बाहेक म अरूलाई फलो गर्दिनँ. आई डोन्ट लाइक यु नो accept following requests from other people as well. That's मेरो मात्रै thought process. सबैले त्यही गर्नुपर्छ भन्ने हैन. अब LinkedIn चाहिँ I use it as a completely different professional site जहाँ चाहिँ नि I maintain a very professional stand LinkedIn मा. त्यो पनि कसरी गर्ने भनेर म अहिले शेयर गर्छु. सो त्यसरी चाहिँ मैले सेग्रिगेट गर्न ट्राई गरिन्छु बिकज मेरो लागि चाहिँ I think it works because that's where my audience are भनेर म भन्छु. सो I think यहाँले पनि त्यही नै कुरा गर्नु भयो भने चाहिँ I think it should be helpful to you as well. So एउटा क्वेसन अर्को आएको छ, हाउ टु डेभलप सफ्ट स्किल्स एन्ड हाउ टु टेक इट प्रोफेसनल्ली, हाउ टु स्टार्ट भनेर उहाँले चाहिँ सन्ध्या चौधरीजीले चाहिँ यो क्वेसन सोध्नु भएको छ. हेलो सायद, हेलो बिन्दा बुनु, सायद हाम्रो दाइको इन्टरनेट डिस्कनेक्ट भएको हो. सायद उहाँको अलिकति इन्टरनेट ग्लिचेस आएको जस्तो छ. सो केही पनि छैन. केही क्वेसन्सहरू भएमा चाहिँ च्याट सेक्सनलाई चाहिँ मजाले युटिलाइज गर्नु होला है. त्यहाँ च्याट सेक्सनको क्वेसन्सहरू चाहिँ हामी लगभग सबै नै एड्रेस गर्नेछौँ. त्यही भएर च्याट सेक्सन युटिलाइज गर्नु होला मजाले. अनि हाम्रो चाहिँ अब आजको प्रेजेन्टेसन र आजको रेकर्डिङ चाहिँ हामी जिनिस क्लाउड एकाडेमीमा अपलोड गर्नेछौँ अबको केही दिनमा. र हजुरहरू सबैजनालाई चाहिँ अबको 4 देखि 5 दिनमा चाहिँ फिडब्याक फर्महरू पनि आउनेछ. त्यो चाहिँ मजाले फिल गर्नु होला. हेलो विवेक दाई. Sorry, disconnect भयो. I just came back. हजुर दाइ, ओके कन्टिन्यू गर्नु. मैले क्वेसन सोधिरहेको थिएँ दाइ. सो द क्वेसन वाज हाउ टु डेभलप सफ्ट स्किल्स एन्ड हाउ टु टेक इट प्रोफेसनल्ली, हाउ टु स्टार्ट भनेर सन्ध्या चौधरीजीले यो क्वेसन दिनुभएको छ. Okay.
So soft skills भन्ने हामीले कुरा गर्ने हुन्छ नि probably the way we speak or अब soft skill भन्ने कुरा define गर्न पनि I think it's very important. तपाईले लेखेर communicate गर्ने कुरा गर्दै हो कि physically बोलेर कुरा गर्ने तपाई भन्दै हुनुहुन्छ हैन. So यसको लागि चाहिँ the only standard answer is practice. Practice as much as you can. The sooner you start तपाईलाई लेख्नको लागि suppose if you want to make sure I would want good emails भन्नुहुन्छ भने लेख्न practice गर्नुस्. Don't worry. तपाईं एउटा सानो सर्कल तपाईको सराउन्डिङमा बनाउनुस् जोसँग तपाई comfortable हुनुहुन्छ. It's not necessary सबैजनासँग एकैचोटि शेयर गर्नुपर्छ भन्ने होइन. एकजना दुईजना पनि हुन सक्नुहुन्छ. Just ask them to review your performance के छ लेखेको भनेर. That's one aspect as well. Or if you would want to develop तपाईको बोल्ने skills देखि लिएर हैन त्यस्तो कुराहरु तपाई यदि भन्नुहुन्छ or leadership ability त्यस्तो कुरा यदि गर्नुहुन्छ भने चाहिँ नि बोल्नको लागि again I would really encourage ऐनाको अगाडि बोल्नुस्. Start like आफैसँग बोल्न ट्राई गर्नुस्. Most of the times चाहिँ मैले रियलाइज गरेको कुरा चाहिँ नि मेरो आफ्नो एक्सपिरियन्स पनि I've been a victim to that as well. Most of the times हामीलाई बोल्न गाह्रो हुने कम्युनिकेट गर्न गाह्रो हुने एउटा एकदम सिग्निफिकेन्ट पार्ट चाहिँ के हुँदो रहेछ भन्दाखेरि नि हामी we tend to forget to prepare के हामी प्रिपेयर गरिहाल्दैनौँ. We tend to miss out on preparing things हैन. So last moment मा गएर बल्ल ला अब के भन्ने भन्ने कुरा भइदिन्छ and then to panic अलिकति हुन्छ. त्यसले गर्दा नि anxiety त्यो सबै कुराहरु आउन सक्छ. त्यसले गर्दा गाह्रो हुन्छ. So I would say prepare primarily गर्नुस् अनि make sure that you practice whatever skill that you're trying to hone. त्यो practice गर्नु एउटा सानो ग्रुप जस्तो तपाईले बनाउनु भयो जहाँ चाहिँ you would want people to give you feedback as well. त्यो गर्न यदि तपाईले ट्राई गर्नु भयो भने I think that should be helpful. दाइ अहिलेको इन्टरेक्सनको लागि चाहिँ म लास्ट क्वेसन दिन्छु. रेसिका कोइराला ज्यूले सोध्नु भएको छ. उहाँले चाहिँ भन्नुभएको छ कि एज यु अल नो इमेल रिफ्लेक्ट्स आवर कम्युनिकेसन स्किल हैन. तर त्यसमा चाहिँ हुने ल्याङ्ग्वेज ब्यारियर हुन्छ नि त्यसको बारेमा हामी वी अल आर नट अलर्ट अबाउट इट. त्यसमा ल्याङ्ग्वेजहरु कस्तो युज गर्नुपर्ने डियर रेस्पेक्टेड यस्तो बारेमा हामी अलर्ट भएको हुँदैन. सो प्लिज यसको बारेमा अलिकति एक्सप्लेन गरिदिनु. Okay. So that's the challenge here भन्छु म चाहिँ हैन. जस्तै how many of you have actually realized मलाई चाहिँ टेक्स्ट WhatsApp email conversation एकदमै गाह्रो लाग्छ. अब म चाहिँ मैले भने नि I come from a very sales background जहाँ चाहिँ एकदम बोल्नु पर्ने मान्छे हो. अनि त्यसले गर्दा चाहिँ मलाई फिजिकली बोल्दाखेरि कम्युनिकेट गर्न मलाई सजिलो हुन्छ. अनि I've been on the receiving end पनि यो कुराको हैन. एउटा इन्टेन्सन एउटा थट प्रोसेस सोचेर भनिएको हुन्छ लेखिएको हुन्छ तर त्यो पढ्ने मान्छेले अर्कै तरिकाले पढ्दिन्छ अनि त्यो कस्तो भनौँ न राम्रै भनेको कुरा पनि अलिकति अग्रेसिभ भइदिएको जस्तो लाग्न सक्छ. सो द्याट्स अ लिमिटेसन हैन. अब यो दिस फर्म अफ कम्युनिकेसन अब छ हामीसँग यो कुरा विल ह्याभ टु युज द्याट. त्यसले गर्दाखेरि व्हाट आई वुड रियली रिकमेन्ड व्हाट आई ट्राई टु डु इज मेन्टेन अ भेरी न्युट्रल स्ट्यान्ड के. तपाईं जे पनि इमेलमा जुन तपाईले कम्युनिकेसनको कुरा गर्नुभयो नि तपाईले सर भन्दा फेरि रिस्पेक्टफुल अथवा अरु के भन्दाखेरि अलिकति रिस्पेक्ट नभएको जस्तो तपाईलाई लाग्छ भन्देखि ट्राई टु सी सबभन्दा न्युट्रल स्ट्यान्ड केबाट हुन्छ. त्यो न्युट्रल स्ट्यान्ड जे कुराबाट आउँछ नि हो त्यस्तो कुराहरु मात्रै युज गर्न ट्राई गर्नुस्. अनि पोसिबल हुन्छ भन्देखि हे इट वुड बी ग्रेट इफ यु कुड जस्ट क्याच अप ओभर अ कल और इट वुड बी ग्रेट इफ यु कैन जस्ट लाइक जुममै कुरा गर्न सक्छौ होला बिकज अब दिस थिङ इज गोइङ टु स्टे है. दिस थिङ विल स्टे फर क्वाइट सम टाइम. पिपल विल अडप्ट. अब मान्छेले सिकिसक्यो कि कति सजिलो हुन्छ. ग्लोबली यो कुरा भइरहेको थियो. आई नो मैले इन्डियामा व्हेन आई वाज वर्किङ विथ कम्पनीज इन इन्डिया हाम्रो फर्स्ट मिटिङ विथ क्लाइन्ट सेकेन्ड मिटिङ विथ क्लाइन्ट्स कहिले पनि फिजिकल मिटिङ हुँदैन थियो. एउटा क्लाइन्टसँग पनि टाइम हुँदैन थियो हामीसँग टाइम हुँदैन थियो. डिस्टेन्स गएर आउने ट्राभल गर्न एकदम गाह्रो हुन्थ्यो. सो व्हाट वी एक्चुअली युज टु डु वाज एटलिस्ट एकचोटि सुरुमा नै जुममा अथवा वेबएक्समा व्हिचएभर फर्मेट इज अवेलेबल त्यसमा हामी कुरा गरेर अलिकति कङ्क्रिट रूपमा कुरा बुझेर अनि बल्ल फिजिकली भेट्नेपट्टि जान्थ्यौँ हैन. सो त्यस्तो खालको गर्न तपाईँ ट्राई गर्नुहोस्. इमेलमा लिमिटेसन हुन्छ हैन. अब रिटन कम्युनिकेसनमा अलिकति लिमिटेड म पनि फेस गर्छु. आइ एम नट एन एक्सपर्ट इन इट. सो यो नै युज गर्नु भन्नु चाहिँ प्रब्लली आई वुड नट बी एबल टु से द्याट बिकज तपाईँको अडियन्सको हुनुहुन्छ इज अल्सो इम्पोर्टेन्ट. ट्राई टु मेन्टेन अ न्युट्रल स्ट्यान्ड. एकदम न्युट्रल नट एकदम अग्रेसिभ पनि होइन डिफेन्सिभ पनि होइन. एकदम न्युट्रल स्ट्यान्ड मेन्टेन गर्न ट्राई गर्नुहोस्. अनि बी भेरी अनेस्ट. तपाईँ भन्नुहोस् यसरी मैले यो कुरा भन्न खोजेको हो. जस्ट इन केस इफ यु हेभ एनी कन्फ्युजन विथ इट प्लिज डोन्ट हेजिटेट टु रिच आउट टु मी भनेर तपाईँले भन्नुभयो भने आई थिङ्क इट सल्भ्स अ लट अफ इस्युज और इट सल्भ्स अ लट अफ प्रब्लम जस्तो लाग्छ. हजुर मैले क्वेसनहरु च्याट सेक्सन क्वेसनहरु लगभग एड्रेस गरे. सो अब हामी चाहिँ स्लाइडमा मुभ गरौँ. Sure. I'll continue with the slides. अरु पनि कसैको के क्वेशन छ भने you can put it on the chat section. We'll come back to it in a while. अनि हैन भने or just भएन भने question answer session मा पनि हामी टेक अन गर्छौं है. ओके स्योर दाइ हुन्छ. ओके
Now, again, I think all of us know it. I mean, let me try to just recap what happened. Right? Suruma, we try to understand the significance of networking, or networking key is what we try to understand. Then we try to understand the significance of networking. किन गर्नुपर्छ, कसरी गर्नुपर्छ, केबाट हुन सक्छ, त्यो भन्ने कुरा हामी गर्यौं होला. Then we moved on to something like अहिलेको जुन सिचुएसन हाम्रो सराउन्डिङमा छ, whatever change is being enforced upon, हामीले जुन चेन्जहरु एक्सेप्ट गरेको छौं, त्यो सबैको कारणले गर्दा चाहिँ how is the networking space changing भन्ने कुरा आयो. पर्सनल प्रोफाइलबाट we transition to a digital profile, हैन, डिजिटल मिडियममा के छ भन्ने कुरामा हामी ट्रान्जिसन गर्यौं. सो डिजिटल प्रेजेन्समा पनि अघि क्वेशन्सहरु पनि त्यसरी नै आइराको थियो कि कुन चाहिँ प्रोफाइल अलिकति स्ट्यान्ड आउट हुन्छ होला, कसरी प्रोफाइलहरुमा इन्फर्मेसन राख्ने, के कुराहरु कम्युनिकेट गर्ने भन्ने कुरा थियो. यो सबै मध्येमा अलिकति भनौं न रेलेभेन्ट, अहिलेको टाइममा सबभन्दा इम्पोर्टेन्ट र रेलेभेन्ट जुन हाम्रो एजेन्डा छ, वी आर नट टकिङ अबाउट नेटवर्किङ फर एनी अदर पर्पस, तर वी आर सेइङ नेटवर्किङ फर पर्सनल और प्रोफेसनल ग्रोथको लागि हामी भन्दैछौँ भनेदेखि देयर इज वान प्लेटफर्म दैट वी कैन जस्ट मिस आउट अपन. मिस नै गर्न नमिल्ने प्लेटफर्म यदि हाम्रो लागि चाहिँ म यदि भन्ने हो भनेदेखि it has to be LinkedIn. यो भन्दा बाहेक अरु प्लेटफर्म I don't think professionally grow गर्नको लागि there are other platforms for us apart from LinkedIn. It's as simple as that. Now LinkedIn के बारेमा कुरा गर्नु पर्दा चाहिँ LinkedIn ले के कुरा गर्ने हेल्प गर्छ है. Let's try to see LinkedIn ले के कुरा हेल्प गर्छ है. LinkedIn helps you build relationships. They try to do they help you do that. Definitely yes. अहिले a lot of businesses that I know नेपालमै भएको लाइक कम्पनीजहरु जसले चाहिँ नि ग्लोबली they're operating in a global market, तर their station back end office नेपालमा स्टेसन गरिएको छ. The only prominent go to market, only त नभनौं तर the prominent tool, go to market tool that they actually have मार्केटमा गएर कम्युनिकेट गर्ने भनेको वेबसाइट एन्ड एभ्रीथिङ भइकन पनि is LinkedIn. So that's why it helps you build relation, it helps you exchange information, it helps you socialize, it helps you learn, it helps in your career growth. अब यो स्लाइडले तपाईले एक्चुअली यसो रिफ्लेक्ट गर्नुभयो भनेदेखि इफ यु रियलाइज फर्स्टमा मैले एक्चुअली यही क्वेशन तपाईहरुलाई सोधेको थिएँ कि why do people network भनेर मैले सोधेको भनेर मैले जुन भनेको थिएँ नि मेरो सर्कलमा I tried asking people why should someone network, के गर्नको लागि नेटवर्किङ गरिन्छ भन्दाखेरि these were the things that came forward. एक्ज्याक्टली यही नै कुराहरु आएको थियो. लिंक्डइनले पनि तपाईलाई अरु पनि डेफिनेटली डिफरेंट एभेन्यूजहरु त डेफिनेटली छ, तर दे अल्सो हेल्प यु डु दिस इन पर्टिकुलर. तपाईलाई करियर ग्रो गर्न हेल्प गर्छ, सोशलाइज गर्न हेल्प गर्छ, रिलेशनशिप बिल्ड गर्न हेल्प गर्छ, एक्सचेन्ज इन्फर्मेसनहरु लाइक शेयर गर्न, एक्सचेन्ज गर्न गर्छ, सँगसँगै लर्न गर्न, थाहा पाउन, सिक्नको लागि पनि दे हेल्प यु डु दैट एज वेल. So when we're talking about LinkedIn, let's transition slowly. एउटा प्लेटफर्म लिऊ अनि त्यसपछि अरु चाहिँ क्वेशन आन्सर सेसनमा we can talk about other platform. मेरो फोकस चाहिँ would be more towards LinkedIn अलिकति आजको लागि चाहिँ नि है. So if we're talking about getting started with LinkedIn मा सबभन्दा फर्स्टमा गर्नुपर्ने के हो भन्देखि नि LinkedIn अथवा LinkedIn भन्दा पुग्नु भन्दा पनि अगाडिपटि what you need to do step 1 भनेको चाहिँ is you need to update your resume है. तपाईको इन्फर्मेसन जे पनि तपाईसँग रेलेभेन्ट इन्फर्मेसन अवेलेबल छ त्यो कुराहरु सबै तपाईले अपडेट गरेकै हुनुपर्छ. If you are applying to a particular place, if you are sharing your visiting card, if you are telling someone physically कि म चाहिँ अहिले यो गर्दै छु, कसैले तपाईलाई आएर सोध्यो रे what are you doing right now भनेर तपाईलाई कसैले सोध्यो भनेदेखि म यो गर्दै छु भन्नु इम्पोर्टेन्ट छ भन्देखि यहाँ पनि it is very important that you keep your information updated. एकदम अपडेटेड इन्फर्मेसन तपाईले राख्नु भयो भनेदेखि it becomes relevant है. So again अलिकति HR पर्सपेक्टिभ मैले रिलेट गर्न ट्राई गरे भनेदेखि a lot of companies actually face this issue के उहाँहरुले के गर्नुहुन्छ भने because someone like centers like भनौं न रिज्युमे अपडेट गरेको छैन, कसैले इन्फर्मेसन एकदम पुरानो इन्फर्मेसन मात्रै दिइराको छ. अब एक वर्ष अगाडि अप्लाई गर्दाखेरि पनि त्यति नै इन्फर्मेसन वाज रेलेभेन्ट, अहिले पनि मान्छेले त्यही नै सीवी पठाइदिएको छ, त्यति मात्र इन्फर्मेसन शेयर गरिराख्दाखेरि चाहिँ नि the chances of you fulfilling your objective, तपाईले जे objectively नेटवर्क गर्न खोज्दै हुनुहुन्थ्यो, जे कम्युनिकेट गर्न खोज्दै हुनुहुन्थ्यो त्यो लाइक घाटा भनेको तपाईलाई नै हो के अपडेट नगर्दाखेरि चाहिँ. So it is a very standard practice. It is very like the most important thing is you need to have updated information.
relevant information पनि हुनु पर्यो जुन जुन इन्फर्मेसन सायद रेलेभेन्ट छैन बिस्तारै अब यु नीड टु लेट गो अफ दोज इन्फर्मेसन जुन जुन कुरा रेलेभेन्ट छ त्यो कुराहरू मात्र अगाडि आउने गरेर चाहिँ राख्नुपर्ने हुन्छ इम्पोर्टेन्ट कुरा हटाउने भन्ने कुरा हैन तर जुन जुन कुराहरू चाहिँ रेलेभेन्ट हुन्छ त्यो कुराहरू चाहिँ अलिकति स्ट्यान्ड आउट अलिकति अझ अगाडि ल्याउन चाहिँ ट्राई गर्नुपर्ने हुन्छ तपाईहरुले सो द फर्स्ट थिङ दैट यु नीड टु डु इज यु नीड टु अपडेट योर रिज्युमे Now, resume update गर्ने भन्दाखेरि what are the things that we should be updating from a LinkedIn को perspective है LinkedIn मा तपाईले के गर्नुहुन्छ आफ्नो personal detail तपाईको जे छ full name whatever it is तपाईको professional name जे छ you can probably put on that as well तपाईले आफ्नो जे छ so people need to अब चाहिँ नि I think it's high time that we need to move beyond things like हाम्रो nickname हैन अब लाइक भनौं न अब कुनै एउटा फुटबल प्लेयरको नाम होला अथवा कुनै सेलिब्रिटीको नाम होला त्यस्तो नामसँग एसोसिएट गरेर आई डोन्ट थिंक इफ यु वुड वान्ट टु क्यारी दैट नेम प्लिज गो अहेड एन्ड डु दैट होइन भने तपाईको प्रोफेसनल सीवी मा जे नाम तपाईले राख्नुहुन्छ त्यो डिटेल्सहरु त्यो नामहरु सबै अपडेटेड हुनु पर्यो राख्न मिल्ने जति व्हाटएभर यु कम्फर्टेबल शेयरिङ यो भन्नेबित्तिकै सबैको ठाउँ हुनुपर्छ भनेर तर तपाईको आफ्नो चोइस हो तपाई जे कुरा शेयर गर्न कम्फर्टेबल हुनुहुन्छ त्यो कुराहरु चाहिँ तपाईले हाल्नु पर्यो दैट्स one. Second is location. Now, what happens with these technology-driven things, your application or any technology-driven platform, they try to scan your location in some way. Location scan whatever features, whatever भनौं न रिकमेन्डेसन्सहरु आइराको हुन्छ त्यो पर्टिकुलर प्लेटफर्ममा त्यो चाहिँ अलिकति लोकेसन स्पेसिफिक आउँछ के कि त तपाईले पर्टिकुलरली सब्स्क्राइब नै गर्नु पर्यो चुज नै गर्नु पर्यो कि मलाई यो इन्फर्मेसन आओस् भन्दा होइन भने जनरल इन्फर्मेसन आउने भनेको चाहिँ तपाईको लोकल लेभलको इन्फर्मेसन आउँछ सो इफ समवन हैज रिसेन्टली मुभ्ड लेट्स से विराटनगरबाट काठमाडौँ मुभ हुन लाग्छ भन्दा कि इफ देयर इज एन अप्सन अफ मुभिङ इट टु काठमाडौँ मुभ दैट हैन इफ यु आर फर अ लङ टाइम यहाँ तपाई हुनुहुन्छ भने त्यो गर्नुस् कोही कुनै अर्को कन्ट्रीबाट आएर सपोज यु मुभिङ टु अ न्यू कन्ट्री अहिले नेपालमा हुनुहुन्छ तपाई प्रोबब्ली भनौं न इन अ इयर्स टाइम तपाई काम गर्दा गर्दै अपर्चुनिटीको वाइज यु प्रोबब्ली रिच टु अ डिफरेन्ट कन्ट्री अल टुगेदर त्यो इन्फर्मेसन चाहिँ अपडेट गर्नु इज भेरी इम्पोर्टेन्ट बिकज अगेन यु ट्राइङ टु नेटवर्क हैन तपाई अब नेपालमा बसेर अमेरिकाको मान्छेसँग नेटवर्क गर्न अलिकति गाह्रो हुन्छ नि त भने यस सबै कुरा छ त्यहाँनेरि तर त्यस्तो सजिलो अलिकति भइहाल्दैन सो इट्स भेरी इम्पोर्टेन्ट कि तपाईं नेपालमा भएपछि नेपालको मान्छेहरुको इन्फर्मेसन के भइरहेको छ यहाँको मान्छेले के कुरा लाइक फलो गरिरहेको छ के कुरा हेरिरहेको छ त्यो सबै इन्फर्मेसन बुझ्नको लागि पनि लोकेसन अपडेट गर्नु इज भेरी इम्पोर्टेन्ट त्यसपछि अर्को एकदम मेजर थिङ दैट वी नीड टु डु इज प्रोफाइल पिक्चर आई एम गोइङ भेरी बेसिक यसमा है लिंक्डइनमा पनि प्रोफाइल पिक्चर भन्ने एउटा फिचर हुन्छ पीपल सी दैट अब हामीहरु सबैजनाको बानी कस्तो पर्छ नि यसो एकचोटी फोटो हेरिहालौं भन्ने एउटा हुन्छ अब यसमा चाहिँ फेरि वी हैव एक्सट्रिम्स आई एम सरी आई कुड हैव शेयर्ड अ कपल अफ एक्जाम्पल शायद मैले एक्जाम्पल्सहरु राखे भए चाहिँ अझ रेलेभेन्ट हुन्थ्यो होला आई जस्ट रियलाइज राइट नाउ तर अब प्रोफाइल पिक्चरमा अब सेलिब्रिटीको प्रोफाइल पिक्चर फोटो राखेर आई थिंक दिस इज नट द राइट प्लेटफर्म टु डु दैट इज अ मेजर टर्न अफ मान्छेले त्यो देख्ने बित्तिकै ए ल जो मान्छे इन्फर्मेसन अथेन्टिक छैन भन्ने कुरा त्यहीबाट थाहा पाइसक्यो उले हटाइदिन्छ व्हाटएभर इट इज हैन त्यो भयो सम पीपल एक्चुअली हैव अ ह्याबिट अफ पुटिङ आफ्नो पेट्सहरुको अथवा भनौं न ग्रुप फोटो साथीहरुसँग भइराको फोटोहरु पनि प्रोफाइल पिक्चर हाल्ने बानी हुन्छ मान्छेहरुको हैन सो त्यो पनि इज नट अ स्ट्यान्डर्ड प्र्याक्टिस डोन्ट डु दैट अरु कुनै मिडियमबाट शेयर गर्नु भयो हुन्छ तपाईको आफ्नो ग्रुप फोटोज लिंक्डइनमा नि ग्रुप फोटो पोस्ट गर्न मिल्छ के बिग्रेको छैन खासमा यु क्यान शेयर इट लेटर तर यसमा चाहिँ शेयर नगर्नुस् होला दैट्स अ स्ट्यान्डर्ड प्र्याक्टिस दैट इज एडभाइजेबल है अर्को कुरा चाहिँ फेरि एउटा चाहिँ एक्सट्रीम त्यो भन्ने कि अर्को एक्सट्रीम फेरि के पनि छ भन्ने कि पीपल probably thinking it is a very professional platform यहाँ त पासपोर्ट साइज फोटो नै हाल्नु पर्छ अरु त हाल्नै मिल्दैन तपाईले हाल्ने भनेको तपाईको पासपोर्ट साइज फोटो जे हो त्यही नै तपाईले हाल्नु पर्छ त्यो भन्दा बाहेक त लिंक्डइनमा हाल्नै मिल्दैन बिकज सीवी मा त मैले हाले भनेको म अरु फोटो हाल्दिन म त मेरो पासपोर्ट साइज फोटो नै टाँसा हुन्छ सीवी मा टाँसा मिल्ने ठाउँमा हैन और फोटो मागे भने मैले दिने भनेको कम्पनीलाई मेरो आईडी कार्डमा हाल्नको लागि पासपोर्ट साइज फोटो नै दिने हो मैले सो त्यो एक्सट्रीम पनि गइहाल्नु पर्दैन हुन त like compared to sharing तपाईको पेज को तपाईको सेलिब्रिटी तपाईले फलो गर्ने सेलिब्रिटी र तपाईको ग्रुप फोटो पोस्ट गर्नु भन्दा probably पासपोर्ट साइज फोटो वर्क्स इन योर फेभर तर त्यस्तो सिरियसनेस त्यति हेभीनेस पनि क्यारी गरिहाल्नु पर्दैन what you can actually do is decent तपाई आफुलाई देख्ने गरी डिसेन्ट एउटा मक शट जस्तो तपाईको आफ्नो फेसको सबै उहरु आउने गरी if you can just share that I think that would be really helpful तपाईको आफ्नो at least सबै भनौं न तपाईको फेस देखिने खालको चाहिँ तपाईले एउटा प्रोफाइल पिक्चर शेयर गर्नु भयो भने it becomes more relevant secondly there's something called a cover pic as well
कतिजनालाई थाहा पनि लाइक थाहा छैन होला, युज गर्ने भएको छैन होला, मैले पनि रिसेन्टली मात्रै पत्ता लगाएको, आई बी भेरी अनेस्ट, मलाई पनि थाहा छैन यो कुरा होइन। सो कभर पिक्चर भएको कन्टेक्स्टमा चाहिँ नि व्हाट यु एक्चुअली डु इज कुनै कम्पनीसँग एसोसिएटेड हुनुहुन्छ अथवा दिस इज वेयर यु क्यान अलिकति बी क्रिएटिभ, तर अगेन नट अ ग्रुप फोटो अर एनिथिङ एज सच, नट सेलिब्रिटीको फोटो, अलिकति रेलेभेन्ट हुने तपाईँको कुनै इभेन्ट आइरहेको छ अथवा भनौँ न वाट एभर तपाईँको कभर पिक्चरमा मान्छेहरूले के पनि गर्छन् भनेदेखि उनीहरूको इमेल एड्रेस, उनीहरूको सोसियल मिडिया ह्यान्डल्सहरूको लिङ्कहरू सबै त्यो कुरा राखेर पनि कभर पिक्चरमा हाल्दै हुन्छ। सो यसले अरू के पनि भएन कि मान्छेलाई ए ओके म चाहिँ यो ठाउँमा अभाइलेबल छु, सपोज कसैको ब्लगहरू छ भनेदेखि ओके यो ब्लग पनि म चाहिँ आई हेभ दिस पर्टिकुलर ब्लग भनेर उसले हालिदिएको हुन्छ। सो त्यो इन्फर्मेसन पनि त्यहाँ राख्न सकिन्छ। सो कभर पेज राख्न मिल्ने अप्सन छ, नराख्दा पनि हुन्छ, तर आई वुड रिकमेन्ड राख्नुहोस् होइन। त्यो ब्ल्याङ्क हुँदाखेरि नहुँदाखेरि अलिकति मजा आउँदैन होइन। त्यो कुरा छ, मेक इट भेरी डिसेन्ट, त्यो कुरा तपाईँले राख्नुभयो भने चाहिँ वुड बी रेलेभेन्ट एज वेल। नेक्स्ट तपाईँको तपाईँको इन्ट्रेस्ट। लिङ्क्डइनले तपाईँले के गर्छ भनेदेखि एनी अदर प्लेटफर्म जस्तै गरी तपाईँले आफ्नो तपाईँको इन्ट्रेस्ट चुज गर्न दिन्छ। दि इन्टेन्सन इज टु मेक स्योर तपाईँको फिडमा तपाईँको अगाडिपट्टि रेलेभेन्ट इन्फर्मेसन आओस्, बिकज लर्निङ वाज अ कम्पोनेन्ट, तपाईँले आफूले सिक्नु पनि वाज अ भेरी इम्पोर्टेन्ट कम्पोनेन्ट, र तपाईँको सराउन्डिङमा के भइरहेको छ, मान्छेहरूले कस्तो खालको टपिक फलो गरिरहेको छ, के कुरा कन्भर्सेसन तपाईँले नेक्स्ट टाइम कुरा गर्दाखेरि कोही मान्छे नेटवर्किङमा तपाईँ सपोज कुरा गर्दाखेरि के कमन कन्भर्सेसन हुनसक्छ होला, त्यो थाहा पाउनको लागि पनि इन्ट्रेस्टहरू चाहिँ तपाईँले फलो गर्नुभयो भने राम्रो हो। नाउ वेन इट कम्स टु फलोइङ इन्ट्रेस्ट, मैले पनि सुरुमा के गर्थेँ भनेदेखि पहिला वेन आई वाज लाइक भर्खर लिङ्क्डइन प्रोफाइल बनाउँदाखेरि आई फलोड एभ्रिथिङ द्याट केम फरवर्ड। ए यो त सुन्यो कम्पनीको नाम फलो गरेँ, ए यो त एकदम खतरा हो, यो त गरिहाल्यो। सो द्याट वाज वाट आई एक्चुअली वाज डुइङ सुरुमा। देन आई रियलाइज मैले वाल्स त्यो मेरो स्क्रिन मैले उ गर्दाखेरि हेर्दाखेरि त खालि ऱ्यान्डम इन्फर्मेसन हो। मैले कुनै एउटा पोइन्ट अफ टाइममा त्यो कम्पनी मैले फलो गरेँ हो, तर अहिले मलाई त्यो इन्ट्रेस्ट छैन। आई डोन्ट नो, आई प्रब्ली लस्ट इन्ट्रेस्ट इन द्याट पर्टिकुलर कम्पनीको अहिलेको कन्टेक्स्टमा। सो त्यो हिसाबमा चाहिँ इट्स अलवेज गुड द्याट यु फलो तपाईँको अहिलेको रेलेभेन्ट इन्ट्रेस्ट जे छ। यो सेक्सनमा चाहिँ टाइम एन्ड अगेन गएर चेक गरिरहनु, नयाँ के आएको छ अथवा तपाईँले हे मलाई अब यो आम नट इन्ट्रेस्टेड भनेर भन्ने मिल्ने सिचुएसन छ भने त्यो टाइम एन्ड अगेन चेक एन्ड ब्यालेन्स चाहिँ गरिरहनु तपाईँहरू। त्यसपछि नेक्स्ट इज लिङ्क्डइन गिभ्स यु अ अपर्च्युनिटी टु सोकेस युर स्किल है। अब त्यो त्यहाँ स्किल पनि देखाउन मिल्ने, तपाईँले कुनै सर्टिफिकेसनहरू लिनु भएको छ होला अथवा कसैले तपाईँलाई आएर रिकमेन्ड गरिदिने, कसैले तपाईँमा आएर यो स्किल छ भनेर एन्डोर्स गरिदिने हो, त्यस्तो पनि सेक्सन्सहरू भएकोले गर्दाखेरि चाहिँ नि इट्स अलवेज गुड द्याट यु किप रेलेभेन्ट स्किल्स। क्या मैले अब मेरो स्किल ममा यो स्किल छ भनेर मैले राख्दिएँ, आई पुट फरवर्ड मेरो स्किल्सहरू यो छ भनेर मैले राखेँ, तर त्यसमा गएर कसैले पनि एकजनाले पनि नोमिनेट गरेको छैन भन्दाखेरि अलिकति फिसी हुन्छ नि त। सो बरु स्टिक अराउन्ड, तपाईँले आउने जति जे कुरा छ त्यो कुराहरू मात्र राख्नुहोस् होला। अनि सो द्याट मान्छेले ए यो मान्छेलाई त आउँछ, यो कुरा त म पनि रिकमेन्ड गर्छु भनेर भन्ने मिल्ने प्लेटफर्म हुन्छ। आफ सिन प्रोफाइल, मेरोमा पनि होला, आई डोन्ट नो, आफ सिन प्रोफाइल जहाँ चाहिँ मान्छेहरूले भयो जति सबै स्किल उसलाई सबै थोक आउँछ भनेर उसले चाहिँ भनेको छ, तर त्यो टु मेनी स्किल्स भयो, कसैले पनि रिकमेन्ड चाहिँ गरेको छैन। सो त्यो गर्दाखेरि पनि अझ राम्रो देखेन, कन्सिस्टेन्सी मेन्टेन भएन भन्ने हुन्छ त्यसमा चाहिँ है। सो द्याट्स अनदर थिङ द्याट यु निड टु बी भेरी केयरफुल अबाउट। नेक्स्ट अगेन सर्टिफिकेसन, मैले भनिहालेँ स्किल्स र सर्टिफिकेसनको ह्यान्ड इन ह्यान्ड। तपाईँले कुनै सर्टिफिकेसन लिनुभएको छ, सर्टिफिकेसनको एक्सपायरी डेट कहिले छ, कहिलेसम्म भ्यालिड हो, कहिले लिनुभएको, त्यो सर्टिफिकेसन के को बारेमा हो, त्यो सबै इन्फर्मेसन पनि तपाईँले दिन मिल्ने एउटा कमन प्लेटफर्म फ्रम अ भेरी प्रोफेसनल पर्सपेक्टिभ है, फ्रम अ भेरी प्रोफेसनल पर्सपेक्टिभ। अगेन स्किल्स सर्टिफिकेसनको कुरामा इट इज योर चोइस, नो वान वुड से तपाईँ जब अप्लाई गर्दै हुन्छ तर तपाईँले सपोज कलरली खाने कुरामा तपाईँले सपोज एउटा सर्टिफिकेसन तपाईँले लिनुभएको छ भनेदेखि नो वान इज सेयिङ यु सुड नट बी सेयरिङ द्याट, कसैले पनि भन्दैन त्यो कुरा। तपाईँ कम्प्लिटली डिफ्रेन्ट ब्याङ्किङ सेक्टरको जब अप्लाई गर्दाखेरि कलरी आर्टको तपाईँको स्किल राख्ने कि नराख्ने भन्ने कुरा इज योर पर्टिकुलर चोइस होइन। म सपोज मसँग यदि स्किल हुने हो भने त आई वुड प्रब्ली पुट इट, आई वुड सी ओके यार यो मान्छेमा लाइक बियोन्ड द कोर वर्क, त्योभन्दा बाहेक पनि अरू स्किल पनि रहेछ यो मान्छेसँग, त्यो मान्छेसँग स्किल रहेछ, द्याट्स वाइ। अनि अर्को एउटा कुरा के पनि म चाहिँ कसरी पर्सिभ गर्छु भन्दाखेरि ओके यो मान्छेमा स्किल त थियो तर एक्टिभली पर्स्यु गरेर उसले सर्टिफिकेसन लिएको छ भन्ने कुरा इज भेरी लाइक मलाई चाहिँ त्यो मान्छे डेडिकेटेड हो भन्ने कुरा म त्यहीँबाट थाहा पाउँछु कि करियर पाथ नभइकन पनि त्यहाँसम्म गएर उसले सर्टिफिकेसन लियो भनेर म बुझ्छु। सो त्यसरी पनि पर्स्यु गर्न सकिन्छ, तर अगेन यु निड टु अन्डरस्ट्यान्ड तपाईँ के पर्पजले कम्युनिकेट गर्न ट्राई गर्दै हुनुहुन्छ र तपाईँको अडियन्स को हो। यो दुईटा कुरामा तपाईँको क्ल्यारिटी हुने हो भनेदेखि अल दिस थिङ्स बिकम इभन मोर रेलेभेन्ट, तपाईँलाई अझ सजिलो हुन्छ कसरी गर्ने भन्दा। सेकेन्ड मेजर थिङ द्याट पिपल एक्चुअली डु इज
they don't complete their profile. बनायो राख्यो सक्यो नाम यताउता बेसिक इन्फर्मेसन त्यो भन्दा अरु के पनि छैन. Now that is very frustrating for people. के तपाईले यदि याद गर्नु भएको छ भन्दै कि तपाईले नै सपोज कसैको इन्फर्मेसन खोज्नु हुन्छ भन्दै कि if you go and scroll, if you try to see हैन कसैको इन्फर्मेसन के छ भनेर अवेलेबल तपाईले हेर्न ट्राई गर्नु भयो भन्दै कि complete information, full information नभइदिएको कन्टेक्स्टमा you feel happy कस्तो shady रहेछ इन्फर्मेसन नै कम्प्लिट रहेन रहेछ भनेर तपाई सोच्नुहुन्छ होला. If you probably visit a company को वेबसाइट तपाई कम्पनीको वेबसाइटमा जानुभयो तर त्यहाँ रेलेभेन्ट इन्फर्मेसन नै छैन ट्याबहरु बनाइदिएको छ क्लिक गर्यो भित्रबाट इन्फर्मेसन नै के पनि छैन हैन. नाउ यु फिल कि ए ल यो कम्पनी के हो अब लाइक अलिकति ऑथेन्टिक हो कि हैन तपाईले त्यो डाइसी अलिकति त्यो शंका गर्ने एउटा बाटो भन्छ नि त्यो कम्पनीको बारेमा. सो दैट वेज अगेन पर्सनल लेभलमा नि यो कुराहरु एकदम क्यारी फरवर्ड हुन्छ. त्यसले गर्दा इट्स भेरी इम्पोर्टेन्ट दैट यु कम्प्लिट योर प्रोफाइल आफ्टर प्रोफाइलहरु कम्प्लिट चाहिँ गर्नुपर्ने हुन्छ है. मेक श्योर बरु ठीक छ तपाई इफ यु आर नट कम्फर्टेबल युजिङ दैट प्लेटफर्म डोन्ट युज इट. If you're not comfortable using that platform, तपाईको account बन्द गर्नुस्. Don't worry. You have the full freedom to do that. It's your choice. तर just make sure तपाई जे पनि information राख्दै हुनुहुन्छ complete गर्नुस्. Especially LinkedIn मा त it's very very important that you complete the profile. Now step 3, you need to connect. हैन अब मान्छेहरुसँग कनेक्ट त गर्नुभयो तपाई अवेलेबल त्यहाँ हुनुहुन्छ भन्दै कनेक्ट गर्न सक्नुहुन्छ तपाईले यु नीड that was the whole point. नेटवर्क गर्नु भनेको इन्फर्मेसन टु एन्ड फ्रो कम्युनिकेट गर्नु पर्यो that was the intention of doing that. One option that you actually have is तपाईको जुन इमेल छ त्योसँग कन्ट्याक्ट सिंक गरेर पनि तपाईले रिकमेन्डेसनमा ठ्याक्कै आउन सक्छ कि यो मान्छे चाहिँ लिंक्डइन चलाइरहेको छ उलाई तपाईले रिक्वेस्ट पठाउन सक्नुहुन्छ. और जो मान्छे सपोज लिंक्डइनमा हुनुहुन्न उहाँहरुलाई चाहिँ सायद तपाईले भनौं न इन्भाइट पठाउन सक्नुहुन्छ कि लिंक्डइनमा आउनुस् भनेर भन्न सक्नुहुन्छ. दिस माइट बी भेरी बेसिक गाइज आई डोन्ट नो. I'm pretty sure सबैजनाले लिंक्डइन चलाइरहनु भएको छ होला. सो त्यसले गर्दा यो फिचर्सहरु चाहिँ अलिकति बेसिक हुन सक्छ लाग्ला कि थाहा भएकै कुरा त हो नि कम्प्लिट गर्ने कनेक्ट गर्ने भन्ने कुरा चाहिँ. तर देयर आर अ कपल अफ थिंग्स दैट आई वान्टेड टु शेयर विथ यु गाइज. त्यही भएर यो कुरा यहाँ राखेको छु मैले है. सो सिंकिङ योर कन्ट्याक्ट इज वान. अर्को इज एड पिपल म्यानुअली. तपाईले आफै मान्छेहरुलाई फलो गरेर भन्नु ए ल मलाई यो मान्छेलाई एड गर्न मन छ मलाई यो मान्छेलाई एड गर्न मन छ भनेर भन्नुहुन्छ. ग्लोबली पनि अहिले a lot of companies एकदम धेरै कम्पनीजको सेल्स एन्ड मार्केटिङ बेस्ड नै लिंक्डइनमा छ. को मान्छे कुन कम्पनीमा काम गरेछ भनेर थाहा पाउनको लागि इट्स सो इजी लिंक्डइनमा गयो हेर्न सक्यो हैन. अब मलाई सपोज भनौं न आई वान्ट टु अन्डरस्ट्यान्ड मलाई इन्डियाको एउटा पर्टिकुलर कम्पनीको त्यो कम्पनीको सेल्सको अथवा डाइरेक्टर भएर को मान्छे बसेको छ भन्ने भनेदेखि गुगलमा सर्च गर्दा छ भने लिंक्डइनमा त्यो मान्छेको इन्फर्मेसन यदि अवेलेबल छ भने आई क्यान गो एन्ड सी इट हैन. अब तपाईहरुलाई लाग्ला कि के भन्छ लिंक्डइनमा एउटा नोटिफिकेसन के पनि आउँछ भन्देखि समवन भ्युड योर प्रोफाइल भनेर पनि आउँछ होला. अगेन अब कति कन्टेक्स्टमा त्यो भ्यू गर्यो भन्नेमा के बिग्रिनु भएको छैन. सो देयर इज नो हार्म. तपाईले भ्यू गरे हो मलाई इन्ट्रेस्ट छ तपाईको बारेमा बुझ्नको लागि. द्याट्स व्हाई आई भ्युड योर प्रोफाइल. सो इट्स योर कल कसरी म्यानेज गर्न सकिन्छ होइन भने आई थिंक देयर आर टुल्स जसको अब पेड सब्सक्रिप्सन त एउटा भइ नै हाल्यो. फ्रीमा पनि आई थिंक देयर आर टुल्स जहाँबाट चाहिँ सर्टेन नम्बर अफ सर्चेसहरु चाहिँ गर्न मिल्छ एज फार एज आई नो हैन. सर्टेन नम्बर चाहिँ गर्न मिल्छ धेरै चाहिँ नमिल्छ तर सर्टेन इन्फर्मेसन चाहिँ बुझ्न सकिन्छ. द्याट्स देयर एज वेल. सो एड पिपल म्यानुअली तपाईले आफै एड गर्न पनि सक्नुहुन्छ मान्छेहरुलाई. अर्को थिङ द्याट यु क्यान एक्चुअली डु इज रिकमेन्डेसनहरु के आएको छ. सो त्यो रिकमेन्डेसनहरु पनि तपाईले फलो गर्न सक्नुहुन्छ. जे चाहिँ कम्पनीको एन्डबाट भनौं लिंक्डइनबाट तपाईको वलमा एलाउ कि यो मान्छे हुन सक्छ यो मान्छे हुन सक्छ भन्छ होला. सो त्यो मान्छेलाई फलो गर्नु इज अल्सो अनदर थिङ यु क्यान एक्चुअली डु. नाउ यु बेसिकली इज टु कनेक्ट विथ पिपल. यु ट्राइङ टु रिच आउट टु पिपल हैन. अब यो मध्येमा सबैभन्दा एउटा स्ट्यान्ड आउट हुने कुरा चाहिँ रिकमेन्डेसन यहाँ गर्ने भइ नै हाल्यो हैन. एउटा एकदम स्ट्यान्ड आउट हुने कुरा चाहिँ के छ भन्दाखेरि लिंक्डइनमा चाहिँ एउटा फिचर छ के. I'm pretty sure you guys are aware about it. हाम्रोमा चाहिँ नेपालमा चाहिँ यो कन्टेक्स्ट अलिकति धेरै युज हुँदैन. I would advise people to do that. LinkedIn when you send an invitation to someone, let's connect भनेर यदि पठाउने इन्भिटेसन दिने अपर्च्युनिटी छ भनेदेखि there's an option called add a note भन्ने एउटा अप्सन छ के तलपट्टि. मैले ठ्याक्कै एकजना एउटा स्क्रिनशट लिएको छु. I just put forward the name न्यौपाने अरु मैले नाम चाहिँ हाइड गर्दै हो हैन. So बेसिकली लिंक्डइनमा चाहिँ के गर्न मिल्छ भने यु क्यान एड अ नोट. त्यहाँ तपाईले एउटा के इन्ट्रो मेसेज हैन अथवा के एउटा इन्फर्मेसन तपाईले दिन सक्नुहुन्छ. यदि त्यस्तो गर्न मिल्ने सिचुएसन छ भनेदेखि डोन्ट मिस आउट. प्लिज डोन्ट मिस आउट. जोसुकै होस् मेक इट अ स्ट्यान्डर्ड ह्याबिट. एटलिस्ट तपाईले कसैलाई इन्भाइट पठाउँदै हुनुहुन्छ भनेदेखि हे दिस इज मी यस्तो यस्तो म यो ब्याकग्राउन्डको हो or I would want to connect with you for this very reason अथवा यस्तो के भनेर एउटा एटलिस्ट कन्भर्सेसन स्टार्ट गर्नको लागि. इफ यु सेन्ड समवन अ टेक्स्ट त्यो मान्छेलाई इमिडिएटली रिप्लाई गर्न अलिकति बाउन्ड त हुन्छ नि. There have been incidents. More personally, I have been a part of this. I have started doing this very recently. The results have been so amazing.
अहिले जति पनि मान्छेहरुसँग म अहिले रिसेन्टली जति पनि मान्छेहरुसँग म लिंक्डइनमा कनेक्टेड छु आई अलरेडी हैव अ फर्स्ट लेभल अफ कम्युनिकेसन डन विथ देम यो मेसेज मैले पठाएकोले गर्दा उनीहरुले एक्सेप्ट गर्ने बेला पढ्यो मेरो बारेमा थाहा पायो दे रिप्लाइड सेइङ थ्यांक यू फर कनेक्टिङ और व्हाटएभर इट मे बी उले पठाए नि रिप्लाई त गर्यो नि दैट्स कम्युनिकेसन नाउ आई रिप्लाइड बाइ सेइङ कि थ्यांक यू सो मच फर एक्सेप्टिङ द इन्भाइट लेट्स स्टे इन टच आई एम सो एन्ड सो दिस इटसेल्फ बिकम्स कम्युनिकेसन बिल्ड एकदम अननोन मान्छेको लागि कम्युनिकेसन बिल्ड गर्नको लागि सानो एउटा टुल एज सच जुन सायद हामीले कहिले पनि युजै गरेको थिएन होला वी नेभर डु दिस वी जस्ट थिंक कि ए यो किन नोट हाल्नु पर्यो र कसलाई गाह्रो हुन्छ ऊ हुन्छ भनेर सोच्नुहुन्छ भने डोन्ट डु द्याट दिस इज अ भेरी गुड आइस ब्रेकर कसैसँग तपाईँ कुरा गर्ने बेलामा के कुराबाट सुरु गर्ने तपाईँ भन्नुहुन्छ भने दिस इज अ भेरी गुड आइस ब्रेकर डु दिस व्हेन यु एडिङ न्यू पिपल है सो दिस इज वान थिङ दैट आई वान्टेड टु शेयर विथ यु गाइज सेकेन्ड अब त्यसपछि भनौँ न नेटवर्किङको फ्याक्ट्स भनौँ न वाइ नेटवर्किङको कुरा गर्दाखेरि अगेन networking is about building relationships हैन when building relationships one must give back as well जहिले पनि तपाईले यदि याद गर्नु भएको छ भने कि नेटवर्किङ रिलेशनशिप भन्ने कुराहरु यो सबैमा चाहिँ कस्तो हुन्छ भन्ने कि गिभ एन्ड टेक एकदम भइरहेको हुन्छ मैले पनि केही इन्फर्मेसन मैले पनि केही कुरा कन्ट्रिब्युट गर्नु पर्यो अनि बल्ल उताबाट आउने हो नि त मैले कसैलाई इन्भाइट पठाएँ सपोज मैले र्यान्डम पठाएँ मैले के लेखेर पठाएको थिएँ त्यही भएर त त्यो मान्छे वाज obliged टु रिप्लाई ब्याक समथिङ होला आई नो अ लट अफ पिपल डोन्ट इभन रिप्लाई ब्याक डोन्ट वरी केही फरक पर्दैन वी विल फिगर आउट अरु वेज to reach out to those people एकदम पुग्नै पर्ने हो भने अरु वेजबाट पत्ता लगाउला there would be people who would not be comfortable replying back के पनि नगर्न पनि सक्छ एक्सेप्ट मात्रै गर्न पनि सक्छ कतिले एक्सेप्ट नगर्न पनि सक्छ त्यसले केही फरक पर्नेवाला छैन तर when you know like तपाईले त्यति पठाउने बित्तिकै मैले एउटा इन्फर्मेसन दिए अब त्यो इन्स्टेन्ट ह्युमन रेस्पोन्सेस एटलिस्ट थ्यांक यू त भन्न पठाउँछ नि त मान्छेले सो द्याट्स अलरेडी एन आइस ब्रेकर के टु वे कम्युनिकेसन भइसक्यो नि त सो द्याट्स एन आइस ब्रेकर यु क्यान टेक इट फरवर्ड सो बिल्डिङ रिलेसनशिप नेटवर्कको हामी बिल्डिङ नेटवर्कको हामी कुरा गर्छौं भनेदेखि गिभ एन्ड टेक भन्ने कुरा एकदम इज भेरी इम्पोर्टेन्ट मैले पनि केही कुरा दिनु पर्यो उताबाट पनि केही कुरा आउनु पर्यो त्यसरी नै बिल्ड हुँदै जान्छ कम्युनिकेसनदेखि लिएर त्यो सबै कुराहरू रिलेसन भन्ने कुरा त्यसरी नै बिल्ड गर्दै जान्छ सो टु सस्टेन गुड पर्सन एन्ड बिजनेस रिलेसनशिप बोथ पार्टी मस्ट बेनिफिट इन सम वे कुनै न कुनै लेभलमा हामीहरू बोथ पार्टिजहरू जो कम्युनिकेट गरिरहेको छौँ जो हामीहरू अगाडिपट्टि भनौँ न जतिजना पनि हामीहरू ग्रुपमा पनि सायद कुरा गरिरहेको छौँ होला बोथ अफ अस अर जतिजना पार्टी हामी इन्भल्भ छौँ सबैजना चाहिँ बेनिफिट हुनुपर्ने सिचुएसन इज भेरी इम्पोर्टेन्ट त्यसको लागि दुईटा skills are very very important in order to make sure that it's a mutually beneficial scenario दुवैजना दुईटै पार्टीलाई बेनिफिट गर्नको लागि very important skill that we say is one listening two asking question now this has come out of LinkedIn zone यो वाला कुरा नेटवर्किङको फ्याक्टको जुन कुरा गरेको छ दिस इज अक्रस एनी नेटवर्किङ हामी मान्छेसँगै फिजिकली कुरा गर्दाखेरि पनि इट ह्याज टु बी अ टु वे प्रोसेस हैन इट ह्याज टु बी अ गिभ एन्ड टेक एकजनाले मात्रै बोले गर्ने अनि उतापट्टिबाट अडियन्सलाई इन्ट्रेस्ट पनि छैन सुन्नको लागि त्यो मान्छेले के मतलब पनि गरेको छैन आयो सुन्यो गयो मात्रै भइरहेछ भने त्यो रिलेसन कहिले पनि बिल्ड पनि हुँदैन त्यो नेटवर्किङ कहिले पनि इफेक्टिभ हुन पनि हुँदैन राइट सो त्यसले गर्दाखेरि नै भेरी इम्पोर्टेन्ट स्किल दैट वी नीड टु डेभलप इज one listening second is asking question so this was like दुईटा कुरा एउटा एकदम सुन्न सक्नु पर्यो राम्ररी एक्टिभ लिसनिङ भनिन्छ एक्टिभली सुन्नु पर्यो त्यो अगाडिको मान्छेले के कुरा भनिरहेको छ भन्ने कुरा बुझ्नु पर्यो र सँगसँगै नेक्स्ट थिङ दैट यु नीड टु बी एबल टु डु इज यु नीड टु आस्क क्वेसन कम्युनिकेसन अगाडि बढाउनको लागि के हो त कसो हो त भनेर क्वेसन सोध्दै आन्सर गर्दै त्यसरी नै बिल्ड गर्दै जाने हो नि त नेटवर्किङ भन्ने कुरा हैन द्याट्स हाउ एक्चुअली डु अब यो भनेको एकदम फिजिकल स्पेसमा अथवा फेस टु फेस कन्भर्सेसन गर्दाखेरि probably these two are very important listening and asking question भयो होला now let's go back to LinkedIn zone again LinkedIn मा how do you listen and ask question अब LinkedIn मा के गर्छ सबैजना मान्छेले बोलिरहेको हुँदैन होला हैन क्वेसन सोध्नको लागि सबैजनाको मान्छे पनि गरे डाइरेक्टली मैले मेसेज पठाएर गर्दै अति ओफेन्सिभ पनि हुन सक्छ होला people might not be comfortable so LinkedIn मा चाहिँ how do we do this गर्न त यही नै गर्नुपर्ने हो LinkedIn मा पनि we need to listen we need to consume information and we need to ask question भनेको दिनुपर्ने हुन्छ इन्फर्मेसन गर्नुपर्ने त्यही नै हो only the format changes क्या अब if you see LinkedIn मा what you can actually do is you can like you can comment you can share you can send and these are the tools that not only LinkedIn अरु पनि प्लेटफर्ममा definitely available त छ तर LinkedIn को बारेमा हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ like comment share र send यो तपाईले गर्नुपर्ने हुन्छ now when you mean you're listening you're consuming information के लेखिएको छ के इन्फर्मेसन तपाईको ऑडियन्स तपाई जोसँग इंगेज गर्न खोज्दै हुन्छ उले तपाईसँग के कुरा गर्न यदि ट्राई गर्दैछ भन्ने तपाईले हेर्नु भयो भने कि नाउ दिस इज अ भेरी गुड थिङ दैट यु क्यान डु यु क्यान एक्चुअली गो एन्ड लाइक देयर स्टेटस हैन उले पनि नोटिफिकेसन हुन्छ नि
जो मान्छेले चाहिँ यो कुरा लाइक गरेर रहेछ भन्ने एउटा नोटिफिकेसन गयो होला यु क्यान गो एन्ड कमेन्ट देयर अब कमेन्टिङमा पनि देयर इज अ डिफरेन्ट बल गेम देयर इज अ डिफरेन्ट प्र्याक्टिस अल टुगेदर कमेन्ट गर्दाखेरि त्यो कमेन्टमा अझ मान्छेको कमेन्ट ल्याउनको लागि के गर्ने सपोज म र एकजना मेरो साथी कुरा गर्दैछौँ वी वुड वान्ट समवन एल्स अरू कसैको कमेन्ट पनि त्यसमा आओस् भनेर हामी भन्छौँ भनेदेखि हाम्रो कुरा यो हो वाट आर योर थट्स भनेर उसलाई पनि ट्याग गर्थ्यो राइट नाउ ऊ मान्छे ट्याग भइसकेपछि इमिडिएटली रेस्पोन्स त like let's say 60% of the times the मान्छेले रेस्पोन्ड त गर्छ नि त सो द्याट इट सेल्फ इन्क्रिजेस त्यो कन्भर्सेसन बढ्दै जान्छ त्यो कन्टेन्ट बढ्दै जान्छ सो द्याट्स हाउ यु एक्चुअली ग्रो कन्भर्सेसन्स यु एक्चुअली ग्रो your network in this way as well so like comment share send whatever option it is हैन म चाहिँ I would say like मात्रै गरिरहनु पनि is not a very good practice engage गर्नुपर्ने हुन्छ talk to your audience तपाई जसलाई फलो गर्दै हुनुहुन्छ talk to them उहाँहरुको भनौं न लाइक भन्दा बाहेक पनि मिल्छ सक्नुहुन्छ इफ यु कम्फर्टेबल शेयर गर्नुस् इफ यु कम्फर्टेबल कमेन्ट गर्नुस् हैन सो त्यो र्यापो बिल्ड गर्न अझ सजिलो हुन्छ के मान्छेले ए स्ट्राइक हुन्छ नि त सो द्याट्स व्हाई यु शुड बी डुइङ दिस एज वेल नेक्स्ट थिङ इज यु नीड टु रिमेन एक्टिभ आज मेसेज पठायो द पर्सन इज नट एक्टिभ एक हप्ता 10 दिनसम्म त्यो प्लेटफर्ममा चलाएकै छैन हरायो अथवा भिजिबल पनि छैन त्यो मान्छे एकदम लिमिटेड इन्फर्मेसन मात्र राखेको छ कहिले अनलाइन आउँछ कहिले हुन्छ हुँदैन थाहा छैन एकचोटि आएको बेलामा चाहिँ 2 दिन लिंक्डइन चलायो भए जति सबै त्यो वलमा जति पनि फिड आउँछ सबै कुरा लाइक गर्यो त्यसपछि हरायो 2 महिना हरायो त्यो मान्छे त्यस्तो पनि नहोस् है कन्सिस्टेन्सी तपाईले आफूलाई कसरी कम्फर्टेबल इट डज नट नेसेसरी मीन कि तपाई एभ्री डे नै तपाईले चलाउनु भन्ने कुरा पनि तपाईलाई कसरी कम्फर्टेबल हुन्छ हैन टेक आउट टाइम 5 मिनेट्स 10 मिनेट्स तपाई टाइम निकाल्नुस् लिंकको लागि भनेर अथवा त्यो नेटवर्किङकै लागि भनेर तपाई टाइम निकाल्नुस् कनेक्ट विथ पीपल के तपाईको हुन्छ जसलाई तपाई सपोज देयर इज एन अर्गनाइजेसन दैट यु वुड वान्ट टु वर्क त्यो अर्गनाइजेसनको एचआर म्यानेजरसँग कनेक्ट गरेर के बिग्रिनु वाला छ त अहिले यु अलरेडी नो त्यो अर्गनाइजेसनमा इमिडिएटली केही कुरा हुने बित्तिकै कुनै पनि भेकेन्सी खुल्ने बित्तिकै यु वुड बी नोटिफाइड बिकज एचआरले त कुनै न कुनै लेभलबाट कम्युनिकेट गर्छ होला उसले आफ्नै वलमा कम्युनिकेट गर्छ त तपाईलाई त इन्फर्मेसन आयो नि त राइट तपाईले त्यो एचआरसँग पहिलेदेखि उसले कति कुराहरू पोस्ट गरेर थियो होला उसको पोस्टहरुमा गएर तपाईले कमेन्ट गर्दै हुन्छ कुरा गर्दै हुन्छ उसलाई एटिस गर्दै हुन्छ नि उसको पनि दिमागमा त ए दिस इज अ नोन पर्सन आई नो दिस पर्सन हैन सो तपाईले अप्लाई गर्दा ए ल ओ दिस इज लाइक यु अप्लाई त्यो कुरा पनि एकदम स्ट्यान्डर्ड भएर आउन सजिलो हुन्छ सो द्याट्स अल्सो अनदर थिङ द्याट यु क्यान टेक फरवर्ड सो त्यसरी पनि एक्टिभ हुनुपर्ने भिजिबल हुनुपर्ने इम्पोर्टेन्स त्यहाँ पनि छ नेक्स्ट थिङ द्याट यु क्यान डु इज कनेक्ट गर्ने भनेर सबैजनासँग कनेक्ट गर्न मिल्ने नहुन पनि सक्छ कतिजनाले चाहिँ नि दे माइट बी एबल लाइक दे माइट थिङ्क कि कनेक्सन मात्रै माइट नट बी द राइट मेथड सो दे प्रब्ली थिङ्क कि फलो मात्रै गर्ने अप्सन पनि हुन सक्छ सो यदि त्यो छ इफ देयर समवन यु रियली वुड वान्ट टु फलो प्लिज गो एड फलो एज सिम्पल एज द्याट नो ब्रेनर सो यु क्यान डु द्याट एज वेल त्यसपछि भनौँ न युज द फिचर्स हैन अब लिंक्डइनमा पनि कति धेरै फिचर्सहरु अवेलेबल छ जब अप्लाई गर्न मिल्ने फिचरहरु छ जब पोस्ट गर्न मिल्ने फिचरहरु छ आर्टिकलहरु पोस्ट गर्न मिल्ने फिचर छ आई थिंक भिडियोको पनि नयाँ अहिले एभेन्यूजहरु आइराको छ भिडियो पोस्ट गर्न मिल्ने के अप्सन्सहरु छ हैन अनि त्यसपछि लिंक्डइन लर्निङ भन्ने छ अब आई नो यो अलिकति पेड सब्सक्रिप्सन वाला हो लिंक्डइन लर्निङ तर सर्टेन ट्रायल चाहिँ एक महिनाको कतिको ट्रायल चाहिँ फ्रीमा पनि छ क्यारे सो इफ यु क्यान ह्याभ समथिङ भनौँ न लिंक्डइन लर्निङबाट पनि तपाईले के गर्नुभयो भने सो लिंक्डइनले पनि के गर्छ भने तपाईको इन्ट्रेस्टहरु याद गरेर तपाईले रिकमेन्ड गर्ने हो के तपाईले कुनै कोर्स अथवा कुनै कुरा त्यहाँ लिंक्डइनबाट तपाईले लिनु भएको छ अथवा केही तपाईले लाइक भनौँ न कम्प्लिट गर्नु भएको छ टास्कहरु भन्देखि उले पनि त्यही अनुसार तपाईलाई रिकमेन्डेसन पठाउने गर्छ नि त सो द्याट्स व्हाई आई थिंक दिस इज इभन मोर इम्पोर्टेन्ट जे फिचर्सहरु अवेलेबल छ त्यो फिचर्सहरुलाई युज गर्न ट्राई गर्नुस् होला नेक्स्ट इज यु क्यान जोइन ग्रुप्स हैन ग्रुप अक्रस प्लेटफर्म नट ओन्ली लिंक्डइन अरू प्लेटफर्ममा नि हुन्छ ग्रुपहरु लिंक्डइनमा चाहिँ अलिकति प्रोफेसनल ग्रुप हुन्छ अलिकति डेडिकेटेड कन्भर्सेसन हुन्छ भनेर मलाई लाग्छ अगेन डिपेन्डिङ अन द सर्ट अफ ग्रुप द्याट लाइक युर अ मेम्बर अफ तपाई कुन चाहिँ ग्रुपमा मेम्बर हुनुहुन्छ सो त्यस्तो खालको ग्रुपहरु हेर्नुस् हैन ट्राई टु बिकम अ मेम्बर अफ अ ग्रुप जहाँ चाहिँ तपाईको अब्जेक्टिभ जे हो करियर अब्जेक्टिभ तपाईको जे हो त्यस्तै अब्जेक्टिभ भएको मान्छेहरुको पनि त्यस्तो एउटा ग्रुप हुन सक्छ होला साथीहरुको ग्रुप एकछिन लाइक साइड लगाइदिए हुन्छ अहिलेको लागि हैन मुभ अन टु अ ग्रुप जहाँ चाहिँ तपाईले चाहिँ ओके दिस इज अ करियर द्याट आई वान्ट टु ग्रो अथवा मलाई चाहिँ भोलि गएर यस्तो मान्छे बन्न सक्छ मेरो इन्ट्रेस्ट यो छ सो त्यस्तो खालको मान्छेहरु बस्ने एउटा ग्रुपमा चाहिँ तपाई मेम्बर हुनुभयो भने चाहिँ नि इट बिकम्स भेरी भेरी इजी तपाईलाई अलिकति सजिलो हुन्छ र सँगसँगै त्यो ग्रुपहरुमा कन्ट्रिब्युट पनि गर्नुस् भनेको भनौँ न तपाईको आफ्नो ओपिनियनहरु शेयर गर्ने होला आर्टिकलहरु तपाईले शेयर गर्ने होला अथवा कुनै पनि स्टेटसमा भनौँ न कसैको स्टेटस केही छ भनेदेखि पोस्टहरुमा कमेन्ट गर्नुस् एंगेज गर्नुस् दैट इज योर वे अफ कम्युनिकेटिङ आफै कन्भर्सेसन स्टार्ट गर्नुस् इनफ्याक्ट तपाईले भन्नु पर्दाखेरि जुन सेल्स ह्याकर इंक भन्ने जुन जसको अब फाउन्डिङ मेम्बर भन्ने म छु दैट वाज अ भेरी सिमिलर ग्रुप दैट वाज अ ग्रुप इट स्टार्टेड म नेपालमा हुँदा हुँदै आई बिकेम अ मेम्बर आई ह्यापन टु लिंक्डइन कै थ्रुबाट हो अरु कहीँबाट पनि हैन आई ह्यापन टु सी देम आई बिकेम अ मेम्बर अफ दैट ग्रुप
त्यसपछि त्यहाँनिर उनीहरूको प्लेटफर्ममा कम्युनिकेसन त्यसरी नै हुन थाल्यो, कुरा हुन थाल्यो। त्यसै गरी द्याट्स हाउ थिङ्स एक्चुअली ग्रु अगाडिपट्टि बढ्दै गयो। मलाई पनि सिक्नको लागि देयर वाज सो मच थिङ्स फर मी टु लर्न। आई वाज एबल टु कन्ट्रिब्युट अन अ सर्टेन म्यानर एज वेल। सबै टास्कहरू दिएको थियो, प्रोजेक्ट्सहरू हुन्थ्यो, गऱ्यौँ। नाउ अहिले वाट इज ह्यापन इज लाइक अब एटलिस्ट हामीहरू जतिजना पनि त्यो सबै प्रोसेसबाट आएको थियौँ, अहिले ठ्याक्कै जुन एन्टिटी हामीले जसरी अब अहिले त्यहाँ प्रपर फुल फ्लेजेड वेबसाइट नै बनाएर काम भइरहेको छ अहिले, त्यसमा वी अल ह्याड द अपर्च्युनिटी अफ बिकमिङ अ फाउन्डिङ मेम्बर। सो हामी सबैजना फाउन्डिङ मेम्बर भनेर त्यहाँ भएको छौँ। अल अफ अस हेभ सर्टन रोल, सर्टन टास्कहरू छ हाम्रो, त्यो कामहरू हामीले गर्नुपर्ने हुन्छ। अहिले पनि त्यो कुरा भइरहेको हुन्छ। एन्ड इट अल स्टार्टेड प्योरली लिङ्क्डइनबाट। न मलाई प्रोफेसनली अहिले मेरो करियरमा द्याट इज हेल्प मी अ लट होइन। अब अहिले सेल्स ह्याकरसँग एसोसिएटेड भन्दाखेरि इट्स अ बिग अचिभमेन्ट फर मी पर्सनली एज वेल एन्ड फर पिपल इन माई सराउन्डिङ एज वेल। दे थिङ्क ए ल ओके सेल्स ह्याकरसँग एसोसिएटेड रहेछ, जसले बुझ्नुहुन्छ उहाँले भन्नुहुन्छ। सो त्यो हिसाबमा चाहिँ नि दिस थिङ्स लाइक यो अपर्च्युनिटी प्योरली मेरो आफ्नो एक्सपिरियन्स लिङ्क्डइनबाटै आएको हो मलाई, अरू कहीँबाट पनि होइन होइन। आई लाइक अनेस्टली म त्यहाँ हुनुभन्दा पहिला मलाई थाहा पनि थिएन होला कि सेल्स ह्याकर भन्ने यस्तो छ भन्ने मलाई थाहा पनि थिएन। सो त्यो सबै कुराले गर्दाखेरि पनि इट्स भेरी इम्पोर्टेन्ट द्याट यु जोइन रेलेभेन्स ग्रुप, कन्ट्रिब्युट होइन। मान्छेले कहिले रिकमेन्ड गरिदिन्छ, सो एकदम इम्पोर्टेन्ट चाहिँ हुन्छ यो कुरा। नाउ यो चाहिँ एउटा फाइनल स्टेटमेन्ट वा फाइनल लाइक एक्सपिरियन्स मैले तपाईँलाई सेयर गर्न खोजेँ। अगाडि पनि मैले सायद यो कुराहरू भनिसकेको छु। म चाहिँ पर्सनली वाट हेभ डन इज मेरो आफ्नो सोसल ह्यान्डल्सहरू, सोसल प्रेजेन्स, मेरो डिजिटल प्रेजेन्स चाहिँ नि मैले मेरो नेटवर्किङ अब्जेक्टिभसँग टाइअप गरेको छु क्या मैले। मलाई फेसबुकमा आई वान्ट टु नेटवर्क विथ अ सर्टन सेट अफ पिपल होइन। द्याट्स वाइ मेरो फेसबुकको मेरो एजेन्डाज आर भेरी डिफ्रेन्ट। लिङ्क्डइन इज समथिङ भेरी मेरो एजेन्डा डिफ्रेन्ट हो। मैले मेरो आइडेन्टिटी नै डिफ्रेन्ट भन्न खोजेको होइन मैले। मेरो एजेन्डा, अब्जेक्टिभ अफ कम्युनिकेटिङ विथ पिपल मात्रै मेरो डिफ्रेन्ट हो। अब्जेक्टिभ अफ नेटवर्किङ विथ पिपल मात्रै मेरो डिफ्रेन्ट हो नि त। सपोज इफ आई वान्ट टु वर्क, मेरो एउटा क्लाइन्ट कोही छ, मेरो क्लाइन्टसँग मलाई कुरा गर्नुपर्छ एन्ड लाइक आई वुड वान्ट टु बी एसोसिएट विथ द्याट पर्टिकुलर क्लाइन्ट। म ट्रेनिङ्सहरू गरेर हुन्छु। सो मेरो ट्रेनिङमा पर्टिकुलर कोही क्लाइन्ट हुनुहुन्थ्यो भनेदेखि उहाँसँग प्रब्लली आई वुड बी कम्फर्टेबल कनेक्टिङ अन लिङ्क्डइन देन अन फेसबुक। द्याट्स हाउ आई ट्राई टु डिफ्रेन्सिएट। सो त्यस्तो एजेन्डाजहरू तपाईँले आफ्नो पनि सोसल मिडियाको लागि इफ कन्सिस्टेन्टली सबै अपडेट गरेर जुन चलाउने त्यो चलाउने, जुन नचलाउने त्यति मात्रै मेन्टेन गरेर कन्सिस्टेन्सी मेन्टेन गर्न सक्नुभयो भने आई थिङ्क इट बिकम्स इभन मोर इजियर होइन। नेटवर्किङ पहिला जुन च्यालेन्जेसहरू हामीसँग थियो होइन, जुन च्यालेन्जेसहरू भेटेर नै गर्नुपर्ने, फिजिकली प्रेजेन्ट हुनुपर्ने, यु ह्याड टु बी कन्सियस अबाउट सो मेनी थिङ्स। अहिले यो स्क्रिन स्पेस or यो डिजिटल एडभान्समेन्ट एन्ड एभ्रिथिङ, यो सबैले गर्दाखेरि थिङ्स हेभ बिन सो इजी, सो स्मुथ होइन। सजिलो भएको छ भन्छु पहिलाभन्दा अलिकति रिलेटिभली डिफिकल्टी छ आफ्नो ठाउँमा, तर थिङ्स हेभ बिकम मोर सिम्पलर। सो त्यो हिसाबमा चाहिँ नि मेक द बेस्ट युज अफ whatever opportunities we actually have. Don't miss out होइन। कुनै पनि कुरा जे छ अभाइलेबल त्यो कुराको राम्रो युटिलाइजेसन गर्नु इज अलवेज गुड होइन। ओभर युटिलाइजेसन आफ्नो ठाउँमा होला, तर युटिलाइज नगर्नु पनि इज अल्सो अलिकति ब्याड एज वेल। सो ट्राई टु मेक द मोस्ट आउट अफ वाट एभर इज अभाइलेबल टु अस। कन्सिस्टेन्टली एकदम अनेस्ट भएर तपाईँ जे हो, जस्तो पर्सन हो, त्यही नै कुरा तपाईँ कम्युनिकेट गर्नु होला। जस्तै आई नो कम्पनीजहरू भनौँ न सोसियल मिडिया भेरिफिकेसन गर्दाखेरि कहिलेकाहीँ अलिकति नराम्रो कुराहरू मैले कुनै मेरो एउटा प्लेटफर्म, मैले ट्विटरमा नै मेरो आफ्नो नामबाट मैले ट्विटरमा नै मैले एउटा चाहिँ नि मेरो एक्स कम्पनीको म्यानेजरलाई गाली गरेको मैले सपोज ट्विट राखेको छु रे होइन भने प्रब्ली गोइङ फरवर्ड अगाडिपट्टि यो कम्पनीले प्रब्ली कम्पनीको एचआरले सपोज त्यो ग्लोबली देयर आर इनफ एक्सपिरियन्स चाहिँ यस्तो कुरा भएको छ होइन। अफर गरिसकेको जब पनि क्यान्सल गरेको सिचुएसन छ बिकज त्यो मान्छे चाहिँ ए ल यस्तो खालको रहेछ भन्ने कुरा पनि आइदिएको छ। सो त्यसले गर्दाखेरि यस सिन्स इन्फर्मेसन इज अभाइलेबल टु एभ्री वान, कति त हामीलाई थाहा छ, कतिजनालाई थाहा पनि छैन, हामीलाई कतिजनालाई थाहा पनि हुँदैन कि डिफ्रेन्ट टुल युज गरेर इन्फर्मेसन एक्सट्र्याक्ट गर्न पनि सकिन्छ होइन। सो त्यसले गर्दाखेरि इट्स भेरी इम्पोर्टेन्ट द्याट वी बिकम भेरी कन्सियस। हामी आफ्नो लेभलबाट आफै कन्सियस हुनुपर्ने हुन्छ। सो त्यसको लागि द बेस्ट थिङ वी क्यान डु इज म्यानेज अल द प्लेटफर्म्स, अल द इन्फर्मेसन द्याट वी पुट अक्रस। त्यो सबैलाई म्यानेज गर्न सक्यो भने चाहिँ आई थिङ्क द्याट सुड बी अ गुड वे टु फोकस अन। सो this is it from my side guys. I think more ekdam bole gare hola, so I probably could not take all the questions. So Samjana Baini, we can move on to the question sections now. हजुर दाइ, म क्वेसनहरु चाहिँ आइरहेछ, म क्वेसनहरु एड्रेस गर्छु। सो हाम्रो क्वेसन चाहिँ हाम्रो म कसले सोध्नु भएको उहाँलाई पनि एड्रेस गर्दै भनिरहेको छु र भन्छु पनि। सो एड्रेस गर्दाखेरि चाहिँ हाम्रो प्रगति बहिनी र हाम्रो सन्ध्या चौधरी बहिनीले सोध्नु भएको छ यो एसइओ को बारेमा। हजुरले अघि मेन्सन गर्नुभएको थियो। सो यसको बारेमा चाहिँ हाउ डु वी नो अबाउट एसइओ?
सो यसको प्रोसिड्युरहरू अनि यसले चाहिँ नेटवर्किङमा चाहिँ कसरी हेल्प गर्छ भनेर क्वेसन आइरहेछ. Okay. Okay. So मेरो बुझाइ the reason I said SEO was search engine optimization यो चाहिँ कम्पनीजहरूले युज गर्ने टुल हो जहाँ चाहिँ नि गुगल सर्च गर्दाखेरि कुन चाहिँ इन्फर्मेसन कुन लेभलमा आउने फर्स्ट ह्यान्ड अगाडिपट्टि नै इन्फर्मेसन आउने सबभन्दा अगाडि के इन्फर्मेसन आउने भनेर देयर इज अ साइन्स बिहाइन्ड इट प्रपर करियर नै छ त्यसमा होइन सो द्याट्स वाट कम्पनी एक्चुअली डु पर्सनल स्पेसमा नि आम प्रिटी स्योर यो गर्न सकिन्छ अन अ सर्टन लेभल एक्ज्याक्टली कसरी एसइओ गरिन्छ एन्ड अल त्यसको लागि आम नट द राइट पर्सन टु बी आन्सरिङ दिस थिङ होइन मलाई एकदम लिमिटेड नलेज मात्रै छ मेरो एक्सपिरियन्सले त्यो कुरा पुग्दैन आई थिङ्क आम प्रिटी स्योर जिआइटीको टिममा वी हेभ समन हु क्यान हेल्प यो कुराको लागि अर एल्स वी क्यान अलवेज रिच आउट टु समवन पर्टिकुलरली यो यसमा एक्सपिरियन्स भएको मान्छे चाहिँ नि वी क्यान रिच आउट टु द्याट पर्सन जसले चाहिँ नि एसइओमा नै ऱ्याङ्किङ कसरी राम्रो गर्नेदेखि लिएर त्यो कुराहरूमा चाहिँ अलिकति हेल्प गर्न सक्नुहुन्छ मेरो अन्डरस्ट्यान्डिङ मैले चाहिँ भन्न खोज्नुको कारण वाज इन्फर्मेसन मान्छेले सपोज म गुगल गरेर हेर्न सक्छु भने मान्छेले पनि गर्न सक्छ नि त अनि मेरो बारेमा के इन्फर्मेसन आइरहेको छ के कुरा इन्फर्मेसन लाइक हुनुपर्ने इन्फर्मेसन छ कि छैन अथेन्टिक हो कि होइन त्यस्तो नराम्रो इन्फर्मेसन पनि त्यस्तो के आइरहेको छ भने जस्ट टु बी अन द सेफर साइड इट्स अलवेज गुड द्याट यु चेक भनेर भन्न खोजेको मैले सो यु प्रब्लली हेभ टु कन्ट्याक्ट एक्सपर्ट जो चाहिँ एसइओकै एक्सपर्ट हुनुहुन्छ उहाँलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ यसको लागि चाहिँ सो ओके उहाँहरूले एकदम मजाले बुझ्नुभयो होला सो अर्को क्वेसन म एड्रेस गरिहाल्छु सृजना मैनाली ज्यूको छ यसमा चाहिँ लिङ्क्डइनसँग रिलेटेड क्वेसन छ र यसमा छ प्रोफाइल सेक्सनमा चाहिँ हामीले क्यान वी युज स्टोरी टेलिङ अर हाम्रो क्यान वी युज स्टोरी टेलिङ अ क्याजुअल फर्मेट अनि त्यसपछि अदरवाइज इट क्यान बी युज अदरवाइज हामी स्ट्रक्चर्ड विथ अफिसियल टेक्निकल फर्मेटमा हामीले आफ्नो प्रोफाइल सेक्सन चाहिँ राख्न सक्छौँ कसरी चाहिँ राख्न सक्छौँ भनेर उहाँले क्वेसन Okay, so the beauty of having a format, I don't know, LinkedIn कुन लेभलसम्म कस्टमाइजेसन फर्मेटमै कस्टमाइजेसन छ I'm not aware of that मलाई शायद थाहा छैन त्यो कुरा म अवेर नभएको पनि हुन सक्छ तर the beauty of format चाहिँ कस्तो हुन्छ भन्दाखेरि it's consistent के कुन इन्फर्मेसन कहाँ छ भन्ने कुरा थाहा हुन्छ नि त होइन इफ यु रियली वान्ट टु गो बियोन्ड एन्ड कम्युनिकेट अ डिफ्रेन्ट स्टोरी अबाउट लाइक तपाईँले आफ्नै बारेमा पनि तपाईँले अलिकति डिफ्रेन्ट तरिकाले भन्न मन छ भनेदेखि राइट समथिङ अन लिङ्क्डइन एन्ड तपाईँको आफ्नो बायोमा पनि त्यो लिङ्क कतै एसोसिएट गर्नु होला होइन अर समथिङ अफ द्याट सर्ट क्यान बी पोसिबल एज वेल तर फर्मेट नै चेन्ज गर्ने स्ट्रक्चर नै चेन्ज गर्ने चाहिँ आई थिङ्क द्याट इज नट वान पोसिबल पनि हुँदैन जस्तो लाग्छ मलाई एज फार एज माई नलेज अनि भयो भने पनि कस्तो हुन्छ भनेदेखि नि मान्छेले हेर्दाखेरि बेसिक इन्फर्मेसन त्यो स्ट्रक्चर फलो गर्दाखेरि ओके यो इन्फर्मेसन यहाँ अभाइलेबल छ भनेर पाउन सजिलो हुन्छ नि त सो त्यो नपाउँदाखेरि पनि मान्छेहरूलाई कहिले काहीँ ए लाख कुन इन्फर्मेसन कहाँ गयो भनेर जस्तो भइदिन्छ सो त्यो चान्सेसहरू त्यो मिस आउट नगर्नको लागि पनि अ गुड एडभाइस वुड बी टु फलो जुन डिफाइन्ड स्ट्रक्चर त्यहाँ छ त्यो फलो गरे हुन्छ हेर्नुहोस् एकचोटि कस्टमाइजेसन गर्न मिल्ने अप्सन छ भने ट्राई डुइङ द्याट होइन भने फलो द्याट अनि ट्राई टु सी तपाईँको बायोमा तपाईँको डिस्क्रिप्सनमा पुट द्याट थिङ तपाईँको आफ्नो बारेमा अझ तपाईँलाई के भन्न मन छ भनेदेखि अब राइटर अथवा कन्टेन्ट क्रिएटिभ राइटर भन्नुहुन्छ भने अनि ठ्याक्कै लिङ्क तपाईँले राखिदिनु भयो क्लिक गर्न मिल्ने लिङ्क भयो भने पिपल विल अभियसली फलो द्याट होइन सो यु क्यान प्रब्ली डु इट द्याट वे एज वेल सो अर्को क्वेसन चाहिँ हाम्रो बद्री कार्कीज्यूले गर्नुभएको छ उहाँले चाहिँ हजुरको लिङ्क्डइन प्रोफाइल कुड यु प्लिज सेयर लिङ्क्डइन प्रोफाइल भनेर माग्नु भएको छ मेरो नामबाटै तपाईँले फलो गर्नु भए पनि हुन्छ मेरो इनफ्याक्ट आइल बी भेरी अनेस्ट मेरो त्यो डिस्प्ले पिक्चर पनि त्यही नै छ यही त्यो जुन जिआइटीले सेयर गर्नुभएको छ त्यही नै छ सो द्याट सुड बी इजी अनि अर्को क्वेसन छ दाइ त्यो चाहिँ निता सापकोटाज्यूले गर्नुभएको छ सो वाट रोल डु फेसियल एक्सप्रेसन जेस्चर्स एन्ड पजेस प्ले इन कम्युनिकेसन यो चाहिँ मेरो तर्फबाटको पनि क्वेसन हो ए ओके पर्फेक्ट लाइक एब्सोल्युटली जस्ट इमेजिन भन्नु न फेसियल एक्सप्रेसनले मैले कस्तो त्यो मान्छेले चित्त नबुझे जस्तै गरी तपाईँसँग कुरा गरेर मैले तपाईँसँग कुरा गर्दाखेरि मलाई एकदम इन्ट्रेक्सन नभएको चाहिँ यो यस्तै हो भनेर मैले त्यो एक्सप्रेसन दिएर मैले कुरा गरेँ एक्सचेन्ज पनि नहोला तर म अगाडिपट्टि केही कुरा गरिरहेको छु त्यो मान्छेले मेरो कुरा सुनेकै छैन भन्ने कुरा मैले थाहा पाइरहेको छु विथ दिस एक्सप्रेसन आई नो द्याट पर्सन इज नट लिसनिङ टु मी ओर त्यो पर्सनले मेरो मान्छे मैले भनेको कुरालाई पत्याएकै छैन मानेकै छैन जस्तो पनि हुन्छ भनेदेखि चाहिँ नि आई थिङ्क इट बिकम्स इभन मोर डिफिकल्ट सो त्यसले गर्दाखेरि चाहिँ नि कम्युनिकेसनमा जेस्चर्सदेखि लिएर द वे यु युज यर ह्यान्ड म तपाईँहरूसँग अहिले कुरा गर्दाखेरि आई एम ट्राइङ टु बी लाइक मेरो आफ्नो रियलाइजेसन इज
म कुनै एउटा टेबलमा बसेर पनि म गर्न सक्थेँ होला, तर what I've decided is यसरी म कुरा गर्दाखेरि म स्क्रिनमा अगाडि उभिएर नै म कुरा गर्छु भन्दा, because I have the flexibility to use my hand, I'm comfortable doing that. So hand मुभमेन्टहरू जेस्चर्सहरू पनि on a certain level भन्नु यसले पनि कति कुराहरू इन्ट्रेस्ट होला, त्यो मान्छे कतिको कमिटेड छ, उसले भन्न खोजेको कुराहरू स्ट्रेस गर्न मिल्ने, जस्तै सी आइम डुइङ दिस, सो दिस मिन्स यो कुरालाई स्ट्रेस गर्नुपर्ने हुन्छ, यस्तो सबै कुराहरू पनि इम्पोर्टेन्ट हुन्छ। सो त्यो कुराहरूको लागि पनि इट्स भेरी इम्पोर्टेन्ट। सो म अर्को क्वेसनतिर गइहाल्छु। सो अर्को क्वेसन चाहिँ हाम्रो मनिषा कार्कीज्यूले गर्नुभएको छ। सो त्यो क्वेसन छ, हामी हाम्रो सर्टिफिकेट्सहरू विथ put it with credential ID under licenses and certifications, but we do certificates of participation and accomplishment with no credential ID fit based in भनेर उहाँले चाहिँ क्वेसन गर्नुभएको छ। ओके, सो यो चाहिँ तपाईले अलिकति रेलेभेन्ट पार्ने, जस्तै क्रेडेन्शियल्स नभएको सर्टिफिकेसनको तपाईले कुरा गर्नु भएको छ भनेदेखि तपाईको बायोको पनि सेक्सनमा तपाईले अन सर्टेन लेभल एउटा कुनै ठाउँमा चाहिँ गएर तपाईले मैले यो कुराहरू अर्गनाइज गरेको छु, मैले यो कुराहरू पार्टिसिपेट गरेको छु भनेर पनि हाल्न सक्नुहुन्छ। सो इट्स नट लाइक लिङ्क्डइन भन्ने बित्तिकै म चाहिँ एकदम लिङ्क्डइनमा मेरो चाहिँ खतरा छ भनेर मैले भन्न खोजेँ हैन। म पनि एकदम इन द प्रोसेस अफ लर्निङ, आम अल्सो इन द प्रोसेस अफ फिगरिङ आउट। त्यो चाहिँ मैले शेयर गर्न खोजेँ। मेरो अब्जेक्टिभ पनि तपाईहरु जस्तै यो कुराहरू गर्नु नै छ भन्ने मेरो पनि अब्जेक्टिभ हो। आइम ट्राइङ टु मुभ इन्टु दैट एज वेल। तर आइम प्रिटी श्योर कहीं न कहीं यो इन्फर्मेसन शेयर चाहिँ गर्न मिल्छ बायोमा और समवेयर। तपाईले आफ्नो डिस्क्रिप्सनमा यो कुराहरू त तपाईले हाल्न सक्नुहुन्छ हैन। तर यो इन्फर्मेसनहरु हाल्दाखेरि चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ नि, यु नीड टु बी भेरी कॉशियस कि एकदम धेरै इन्फर्मेसन पनि नहोस्, रेलेभेन्ट इन्फर्मेसन हाल्नुपर्ने हुन्छ क्या। तपाईले अब हो डेफिनेटली नो वान इज नट ट्राइङ टु अक्नोलेज योर तपाईको अचिभमेन्ट, तपाईको पार्टिसिपेसन कसैले पनि अक्नोलेज नगरेको भन्ने कुरा होइन। तर इफ देयर इज एनीथिङ द्याट यु थिङ्क भनौँ न हुनुपर्ने छ भनेदेखि मेन्सन गर्नुहोस् होइन। कहिलेकाहीँ सर्टिफिकेटकै तपाईँको कुरा आउँछ भने तपाईँसँग फिजिकल सर्टिफिकेट छ भने त्यो फिजिकल सर्टिफिकेटलाई फोटो खिच्नुहोस्, तपाईँको आफ्नो पोस्ट बनाएर एकचोटि सेयर गर्नुहोस् न। अरू केही नहोला, तपाईँको एक्टिभिटीमा त गएर त्यो कुरा बस्छ नि त। पिपल क्यान एक्चुअली हुएभर, जस्तै मान्छेहरूले म के गर्छु भने लिङ्क्डइन प्रोफाइल कसैको खोलेँ भनेदेखि आई ट्राई टु गो एन्ड सी त्यो एक्टिभिटीमा चाहिँ त्यो मान्छे कतिको एक्टिभ रहेछ लिङ्क्डइनमा भन्ने कुरा म हेर्न ट्राई गर्छु। जो मान्छे सायद लिङ्क्डइनमा त्यस्तो धेरै एक्टिभ छैन, 1 महिना अगाडि 6 महिना अगाडि मात्रै उसले पोस्ट गरेछ भनेदेखि आई डोन्ट सेन्ड अ रिक्वेस्ट। त्यो रिक्वेस्ट पठाएर पेन्डिङमा मात्रै बस्छ। बरु म पछि कुनै टाइममा त्यस्तै पठाउनै पर्ने मान्छेहरुमा पठाइन्छु, होइन भने चाहिँ आई डोन्ट सेन्ड अ रिक्वेस्ट जो मान्छे लिङ्क्डइनमा एक्टिभ छैन हैन। सो द्याट्स हाउ आई हेभ बीन ट्राइङ टु लर्न। सो त्यो पनि गर्न सकिन्छ होला। आज चाहिँ धेरै क्वेसन लिङ्क्डइनसँग रिलेटेड आइरहेको छ। सो अर्को एकदम इन्ट्रेस्टिङ क्वेसन छ लिङ्क्डइनसँगै रिलेटेड। So, do LinkedIn have been contributing in providing jobs in context of Nepal? जहाँ चाहिँ अहिले nepotism र favoritism is really high. So, how can we use LinkedIn for job hunting भनेर चाहिँ हामीलाई सोध्नु भएको छ। सो यो क्वेसन चाहिँ कविता थापाज्यूले सोध्नु भएको छ। Okay. I'm sorry, like you feel that nepotism and favoritism on a certain level. All there would be organizations that it's hot or things are changing. I'm sorry, things are definitely changing. Our organization they try to see the value of that person to contribute try organize rational organization. Suppose if the organization nepotism I would probably not want to join that organization altogether. What company joining I'd be happy. Or I'd join कम पे स्केलमा पनि बरु म जोइन गरेर रेडी, तर आई वुड रादर जोइन समवेयर एल्स भन्छु म चाहिँ, रादर देन जोइनिङ कुनै एउटा कम्पनी जहाँ चाहिँ यस्तो हुन्छ। सो डेफिनेटली यस, लिङ्क्डइन जब्स भनेर आइरहेको हुन्छ, न्युज फिडमा पनि आइरहेको हुन्छ। यु क्यान फलो द्याट। अहिले इफ यु सी अहिले पिपल हेभ बिन देयर्स लाइक हाम्रोमा बिस्तारै ट्रेन्ड सुरु हुँदैछ ओपन फर वर्क। यो पेन्डेमिकले गर्दाखेरि वेभर एज लाइक ट्रान्जेक्सन जब नभएको सिचुएसनमा जानुभएको छ, प्रोफाइलमा नै तपाईँको एउटा हरियो कलरको स्टिकर लाउन मिल्ने सिचुएसन छ ओपन फर वर्क भनेर। कम्पनीहरूले पनि के गरिरहेको छ भनेदेखि जब सिकिङको लागि अथवा जब प्रोभाइड गर्नको लागि चाहिँ नि लिङ्क्डइनमा प्रेजेन्स हुनैपर्छ, लिङ्क्डइनमा अप्लाई लाइक लिङ्क्डइनमा इन्फर्मेसन राख्नैपर्छ भन्ने कुरा कम्पनीज आर डुइङ द्याट। सो इफ यु सी कति धेरै जबसँग रिलेटेड इन्फर्मेसन नेपालकै कन्टेक्स्टमा लिङ्क्डइनबाट आइरहेको हुन्छ। यु अल्सो निड टु अन्डरस्ट्यान्ड कि लिङ्क्डइनले गर्दाखेरि मात्रै जब पाउने नपाउने भन्दाखेरि पनि यस आफ्नो एबिलिटी त छ, म म्याच भयो कि भएन भन्ने कुरा इज अल्सो इम्पोर्टेन्ट होइन। मैले अप्लाई गर्ने बित्तिकै पाउँछु भन्ने कुरा पनि हुँदैन। सो त्यो सबै कुराहरूले गर्दाखेरि आफू भिजिबल हुन लिङ्क्डइनमा नहुँदाखेरि र लिङ्क्डइनमा हुँदाखेरि एनी डे तपाईँ हुँदाखेरि तपाईँको चान्सेस बढी हुन्छ नि त। सो द्याट्स वाइ इट्स भेरी लाइक नेपालमा पनि छ, भएको पनि छ, जब्सहरू भएको पनि छ। सो आई वुड से भएको नै राम्रो हो, गरेको नै राम्रो हो।
Okay, I think she got the required information. अनि अर्को एउटा क्वेसन छ, यो क्वेसनमा चाहिँ म नि अलि झुकेको छु र म यो क्वेसन एड्रेस गर्छु। उहाँ चाहिँ सङ्गीता तामाङजीले यो क्वेसन गर्नुभएको छ, हाउ टु आस्क राइट क्वेसन्स व्हेन नेटवर्किङ इन इभेन्ट भन्नुभएको छ उहाँले चाहिँ। Okay. So यो चाहिँ म तपाईलाई कसरी पनि I'll share an experience with you as well है। नेटवर्किङ के केसमा कुरा गर्दाखेरि जस्तै अब इभेन्टमा क्वेसन asking question is important, तर asking genuine question is very important. Just asking question for the sake of asking मात्र पनि ठीक होइन। So it is such a subjective thing के। अब कसरी क्वेसन सोध्ने भन्नुहुन्छ भनेदेखि तपाईलाई जे कुरा लागेको छ प्लिज फिल अनेस्ट एन्ड आस्क, सिम्पल, द्याट्स द बेस्ट वे। लाइक तपाईलाई जे कन्फ्युजन छ, जे कुरा तपाईलाई ओके यु हेभ अ डाउट, डोन्ट किप इट अन योरसेल्फ एन्ड अज्युम कि यसको यो होला भनेर नसोध्नुहोस्। हामी जेनरली पनि वी कम फ्रम अ ब्याकग्राउन्ड, हामीहरू चाहिँ जहाँ चाहिँ क्वेसन त्यस्तो धेरै सोधिहाल्दैनौँ हामीहरू होइन। अब जस्तै मेरो एक्सपिरियन्स मैले भन्नुपर्दा म नेपाल बाहिर गएर पढेँ, सो त्यो बेलामा म क्लासमै हुँदाखेरि पनि मेरो आफ्नै थट प्रोसेस युज टु बी ला मैले क्वेसन सोधेँ नि अरूहरूले मेरो बारेमा के सोध्छ भनेर मैले सोच्थेँ होइन। यो त सबैजनालाई थाहा हुनुपर्ने हो, मलाई त थाहा भएन ला भनेर म सोच्थेँ। द्याट वाज द थट प्रोसेस द्याट आई क्यारी। सो त्यसले गर्दा आई मिस्ड आउट अन सो मेनी थिङ्स होइन। तर तपाईँले जुन कुरा भन्नु पनि वाट इज द लाइक हाउ टु आस्क राइट क्वेसन्स वेन नेटवर्किङ इन द इभेन्ट भन्दाखेरि चाहिँ अलिकति रिलेटेड क्वेसन चाहिँ होस्, तर तपाईँलाई लागेको क्वेसन अल क्वेसन्स आर राइट भन्छु। एभ्री वान हेज द राइट टु आस्क द क्वेसन। अभियसली रेलिभेन्ट चाहिँ हुनु पर्यो, रेलिभेन्ट हो होइन तपाईँले डिसाइड गर्नु पर्यो। इफ यु आर कन्फिडेन्ट द्याट इज रेलिभेन्ट प्लिज गो अहेड होइन। जस्तै एउटा एक्सपिरियन्स मैले तपाईँसँग के क्वेसन सेयर गरेँ भने जस्तै अब क्वेसनिङ नै नहोला तर नेटवर्किङसँग मलाई ठ्याक्कै दिमागमा स्ट्राइक भएको भएर मैले तपाईँसँग सेयर गरेँ। जस्तै नेटवर्किङ गर्नको लागि मलाई एक्चुअली पहिला आई वाज क्युरियस टु नो एन्ड पिपल हेड आस्क्ड मी एज वेल। अनि मैले पनि कसैबाट भनेर नै थाहा पाएको, मैले सोधेर नै थाहा पाएको। नेटवर्किङ कुनै इभेन्टमा तपाईँ गर्न जाँदै हुनुहुन्छ भनेदेखि वाट इज द बेस्ट प्लेस टु लाइक नेटवर्क गर्नको लागि सबभन्दा बेस्ट प्लेस कहाँ हुन्छ, कहाँ गएर बस्यो भने चाहिँ भिजिबल भइन्छ, त्यस्तो खालको इन्फर्मेसन लाइक भन्न सोधिएको थियो होइन। अब नट अन अल इभेन्ट्स, हाम्रोमा अलिकति त्यस्तो खालको इभेन्टहरू चाहिँ कम हुन्छ। जस्तै बाहिरतिर चाहिँ नि वेन देयर इज अ लाइक 3 दिन 4 दिन 2 दिनको सिरिज अफ इभेन्ट्सहरू इन द सेन्स कि सेसन्सहरू रेपिटेटिभ भइरहेको हुन्छ। अनि ल्यापटप युज गर्नुपर्ने सेसनमा चाहिँ नि द बेस्ट प्लेस टु नेटवर्क इज त्यो ल्यापटप चार्ज गर्ने ठाउँ, त्यो मोबाइल चार्ज गर्ने ठाउँ हो क्या। बिकज त्यहाँ त यु गो देयर, हुएभर गोज देयर सिट्स देयर फर अ सर्टेन टाइम नि त। इफ यु रियलाइज एयरपोर्टमा नि तपाईँलाई सपोज कसैसँग कुरा गर्नु छ भनेदेखि त्यो चार्जर पोर्टहरू भएको ठाउँ हुन्छ नि, त्यहाँ त मान्छे मोबाइल लिएर बसेकै हुन्छ नि त उता चार्ज गरुन्जेलसम्म। सो द्याट पर्सन इज कम्प्लिटली फ्री, यु क्यान अलवेज गो देयर, सिट देयर एन्ड देन स्टार्ट कन्भर्सेसन के। सो त्यस्तो कुराहरू भनेको आर भेरी सब्जेक्टिभ, एकदम डेफिनेट यही नै भन्ने चाहिँ हुँदैन। सो क्वेसन सोध्ने पनि त्यही नै हो, नेटवर्किङ गर्ने स्किल्सहरू पनि त्यसरी नै हुन्छ। सो इट्स भेरी सब्जेक्टिभ, तर डोन्ट होल्ड अन टु क्वेसन। सोध्दा चाहिँ जहिले पनि क्वेसन सोध्नुपर्ने हुन्छ तपाईँले। सो अर्को एउटा क्वेसन पनि लिङ्क्डइन सँगै रिलेटेड आएको छ, मनिषा कार्कीज्यूले यो क्वेसन गर्नुभएको छ। सो म यो क्वेसन चाहिँ एकदम पढेर सुनाउँछु। Should we accept third degree connections on LinkedIn whom we personally haven't met in real life? How do we filter relevant connections for a better LinkedIn portfolio? र अर्को क्वेसन पनि छ, how do we control our public profile appearances? Should we display our every details or hide some? तीनटा क्वेसन छ। मैले सेकेन्ड क्वेसन आन्सर गरेर अनि फर्स्ट क्वेसन आन्सर गरेर ट्राई गरेँ त मैले। हाउ डु वी कन्ट्रोल पब्लिक प्रोफाइल अपियरेन्स, सुड वी डिस्प्ले आवर डिटेल्स अर हाइड सम भन्नुभएको छ। सो मैले भने नि मेन्टेन कन्सिस्टेन्सी अक्रस प्लेटफर्म्स, सबै प्लेटफर्ममा कन्सिस्टेन्सी अन अ सर्टेन लेभल मेन्टेन गर्न ट्राई गर्नुहोस् होइन। सर्टेन इन्फर्मेसन मस्ट त्यो प्लेटफर्म सेन्ट्रिक इन्फर्मेसन हुनुहुन्छ। अगेन ट्राई टु एसोसिएट त्यो पर्टिकुलर प्लेटफर्म फर वाट अब्जेक्टिभ, तपाईँको अब्जेक्टिभ के हो। अब तपाईँले कुनै सर्टिफिकेसन लिनु भएको छ, फेसबुकमा सायद भन्नु प्रब्लली माइट मेक सेन्स, माइट नट मेक सेन्स, इन्स्टाग्राममा भन्नु मेक सेन्स, डज नट मेक सेन्स, वाट एभर इट मे बी। सो जुन अडियन्स जुन प्लेटफर्म तपाईँले चुज गर्नुभएको छ त्यही नै तपाईँ राख्नुहोस्। तर अल्सो एकदम ड्रास्टिक पनि नहोस् अक्रस प्लेटफर्म, यहाँ चाहिँ अर्कै पर्सन त्यहाँ चाहिँ अर्कै पर्सन, त्यस्तो पनि नहोस्। सम सर्ट अफ अ रेलिभेन्स एउटै खालको भनेर जस्तो चाहिँ आओस्, तर अभियसली तलमाथि इन्फर्मेसन कुनैमा बढी कुनैमा कम, बिकज हाम्रो चोइसेस इन टर्म्स अफ चुजिङ द्याट प्लेटफर्म पनि फरक हुन्छ। अगेन दिस इज मेरो पर्सपेक्टिभ, द्याट्स वाट आई ट्राई टु डु होइन। नट नेसेसरली सबै यही नै राइट हो भन्ने होइन, यु हेभ टु रिसर्च अ बिट। तपाईँको लागि जे कुरा मेरो लागि सायद काम गर्छ त्यो कुरा तपाईँको लागि काम गर्छ भन्ने कुरा नहुन पनि सक्छ। यु निड टु फाइन्ड आउट तपाईँको अडियन्स को हुनुहुन्छ र कसरी चाहिँ वाट वर्क्स फर यु भन्ने कुरा तपाईँले नै डिसाइड गर्नुपर्ने हुन्छ, तर त्यो चाहिँ तपाईँले गर्दै गएपछि थाहा हुन्छ। अनि अर्को क्वेसन द्याट यु आस्क्ड वाज थर्ड डिग्री कनेक्सन्सहरूको चाहिँ नि
रिक्वेस्ट आयो भने एक्सेप्ट गर्ने कि नगर्ने भन्ने पनि छ अगेन नाउ लिङ्क्डइनको युज बढेदेखि लिङ्क्डइनमा पनि एउटा एकदम नराम्रो कुरा के भइरहेको छ भनेदेखि स्प्यामिङ एकदम बढिरहेको छ लिङ्क्डइनमा पनि हैन आई वाज अ पार्ट मैले सायद अगेन यो मिस आउट गरेँ आई नो एकदम ऱ्यान्डम कन्भर्सेसन्सहरू पनि लिङ्क्डइनमा भएको छ यु नो लिङ्क्डइन प्रब्लली स्विचिङ मोर टुवर्ड्स मान्छेहरूले चाहिँ नि कोही मान्छेलाई स्टक गरेर यु नो आई लाइक यु अथवा त्यस्तो त्यस्तो इन्फर्मेसनहरू पनि सेयर गरेको इन्स्टेन्सेसहरू आएको छ होइन सो त्यो हिसाबमा चाहिँ नि थर्ड डिग्री कनेक्सन को मान्छे हो कस्तो छ होइन इज द्याट पर्सन रियली रेलेभेन्ट टु यु छ छैन रिक्वेस्ट आयो तपाईँलाई तपाईँको सेकेन्ड डिग्री कनेक्सन को मान्छेसँग कनेक्टेड छ कस्तो खालको मान्छे हो तपाईँको प्रोफाइलमा त्यो मान्छेले हेल्प गर्न सक्छ कि सक्दैन त्यो कुराहरू कन्सिडर गरेर चाहिँ एक्सेप्ट गर्नु भन्छु म इट्स नट कि ऱ्यान्डमली एक्सेप्ट गर्ने पनि इज नट अ गुड प्र्याक्टिस जस्तै आई वाज अ पार्ट अफ इट एज वेल मैले इन्डियामा काम गर्दाखेरि मेरो लिङ्क्डइनमा पुरै अडियन्सहरू सबभन्दा धेरै इन्डियन अडियन्स भएको थियो होइन सर्टेन नम्बर अफ अडियन्सेस इन्डियन थियो मेरो सर्टेन कनेक्सन्सहरू त्यो नम्बर अफ कनेक्सन्स त्यहाँ थियो आई केम टु नेपाल आई वाज वर्किङ इन नेपाल आई रियलाइज कि मेरो पोस्टहरू मैले जे गर्छु अथवा वाट एभर एक्टिभिटी मैले जे गरेको छु त्यसमा त्यति साह्रो भिजिबिलिटी आइरहेको छैन त्यति साह्रो इङ्गेजमेन्ट आइरहेको छैन भनेर मैले रियलाइज गरेँ न वाट हेड ह्यापन वाज म नेपाल ट्रान्जेक्सन गरिसकेको थिएँ आई वाज इन नेपाल तर मेरो अडियन्स त इन्डियाकै अडियन्स थियो नि त जुन सायद अबको अहिले करेन्ट कन्टेक्समा तुरुन्तैको लागि सायद मसँग रेलेभेन्ट नहुन सक्थ्यो होला सो वाट आई डिड वाज आई ट्राई टु सिट डाउन एन्ड फिल्टर मलाई जुन कनेक्सनहरू अब नचाहिने हुन्छ त्यो मैले फिल्टर आउट गरेँ जस्ट फर द सेक अफ ह्याभिङ कनेक्सन्स भएर मात्रै पनि केही फरक हुनेवाला छैन नो वान इज बिकमिङ अ के भन्छ तपाईँको लिङ्क्डइनमा सेलिब्रिटी अर वाट इज से के छ देयर इज अ पर्टिकुलर टर्म आई थिङ्क आई इन्फ्लुएन्सर सरी लिङ्क्डइनमा त्यस्तो खालको इन्फ्लुएन्सर बन्नको लागि आई डोन्ट थिङ्क एनीवन हेज अ अब्जेक्टिभ राइट नाउ होला आफ्नै प्रोफाइलको मान्छेहरू आफ्नो क्रेडिबिलिटी बिल्ड गर्दै गएर ग्रो गर्ने त आफ्नो ठाउँमा छँदैछ तर जस्ट फर द सेक अफ ह्याभिङ कनेक्सन्स चाहिँ नराख्नु भन्छु थर्ड डिग्रीबाट इनफ्याक्ट सेकेन्ड डिग्रीबाट पनि तपाईँलाई कनेक्सन रिक्वेस्ट आउँछ भने पनि बी भेरी कसियस बी भेरी केयरफुल इन द सेन्स कि त्यो कनेक्सनले भ्याल्यु एड गर्छ कि गर्दैन मलाई इज सुड आई बी कनेक्टेड अर नट त्यो मान्छेले डिस्क्रिप्सनमा मैले चाहिँ डिफ्रेन्सिएट गर्दाखेरि जेनरली वान थिङ द्याट स्ट्यान्ड्स आउट इट कसैले मेसेज हालेर पठाएको छ कि छैन म हेर्छु आई रिड द्याट मेसेज जेनरली मेसेज नहालिकन कसैबाट कनेक्सन रिक्वेस्ट आएको छ भनेदेखि आई थिङ्क अनि प्लस एकदम नचिनेको एकदम सेकेन्ड डिग्रीमा नपर्ने एकदम ऱ्यान्डमली छ भनेदेखि चाहिँ आई डोन्ट एक्सेप्ट दोज ओके अझै क्वेसनहरू चाहिँ आइरहेछ सो एउटा क्वेसन आइरहेको थियो सन्ध्या चौधरीज्यूको वाट टु इन्क्लुड एन्ड नट इन्क्लुड इन लिङ्क्डइन सायद यसको आन्सर चाहिँ उहाँले अघि नै पाइसक्नु भएको छ होला किनभने यसको बारेमा धेरै नै डिस्कसन भइरहेको छ म भनिदिन्छु व्हाट आई वुड से यसमा जस्तै एड गर्दाखेरि जस्ट फलो द टेम्प्लेट लिङ्क्डइनले मागेको इन्फर्मेसन हाल्दिनुस् आई थिङ्क द्याट शुड बी गुड इनफ ओके दयास थ्याङ्क यू र अरू क्वेसनहरू पनि म एड्रेस गर्छु एना श्रेष्ठज्यूको क्वेसन छ यो र म सर यो पढ्छु एज अ स्टुडेन्ट हु जस्ट स्टार्टेड कलेज where do I stand in LinkedIn and whom should I network with in real life and how do you direct conversations to relay that you want to work with that person and not just merely hang out? You say Anna Sister. So what I would say is LinkedIn Matsaini, if you're just starting college right now, I think you're at a very good point. Relatively profile relatively lighter नै हुन्छ त्यो मान्छेहरुलाई फलो गर्नुस् इन्ट्रेस्ट हेर्नुस् हैन what are they doing you probably would want to become something or someone after you complete college तपाईलाई सायद यस्तो बन्न मन छ भनेर तपाईले सोच्नु हुन्छ भन्देखि त्यो जे बन्न मन छ नि तपाईलाई अथवा जस्तो बन्न मन छ त जुन कम्पनीमा काम गर्न मन छ जुन प्रोफाइलमा तपाईलाई काम गर्न मन छ भन्नुहुन्छ होला त्यो कुराहरु फलो गर्नुस् डेभलप दैट ह्याबिट अफ युजिङ लिंक्डइन राइट नाउ हैन तपाईलाई अहिले देखि नै तपाईले सपोज मलाई इफ लेट्स से बोथ अफ अस आर लाइक तपाईले सपोज मसँग कुरा गर्दाखेरि चाहिँ समवन फ्रम द फर्स्ट इयर सेन्ड मी अ रिक्वेस्ट saying कि हे म चाहिँ यस्तो मान्छे हो हेलो म यस्तो मान्छे हो म चाहिँ आम अ फर्स्ट इयर स्टुडेन्ट आइ एम ट्राइङ टु लर्न फ्रम लिंक्डइन आइ एम ट्राइङ टु लर्न फ्रम यु तपाईको एक्सपिरियन्सबाट म लर्न गर्न ट्राई गरिरहेको छु इट वुड बी रियली ग्रेट इफ वी क्यान बी कनेक्टेड अन लिंक्डइन द्याट वुड रियली बी ग्रेट एन्ड इफ देयर इज एनीथिङ द्याट आई क्यान बी अफ हेल्प अफ इन द फ्युचर कुनै प्रोजेक्ट त्यस्तो केही छ मैले हेल्प गर्न मिलेछ भनेदेखि प्लिज रिच आउट टु मी भनेर मलाई त्यति लेखेर पठाउनु भयो भने तपाईले आई वुड एक्सेप्ट इट फर श्योर
I would definitely accept it because like random request आउनु भन्दा I know there's a purpose behind that request नि त तपाईले के सिक्न खोज्दै हुनुहुन्छ your intentions are so clear in that message itself, right? So त्यो राखेर तपाईले पठाउनु भयो भने चाहिँ I think it would be good. अब अहिलेको टाइममा since you're starting college, don't scatter. एकैचोटी सबै थोकमा फलो गर्छु पनि होइन. Follow things. तपाईको आफ्नो सब्जेक्टको कुनै एउटा प्रोफेसर ने नट कलेजकै प्रोफेसर होइन तर बाहिरको पनि कोही प्रोफेसर कुनै एउटा मान्छे एकदम राम्रो गरिरहेको छ कुनै त्यो सेक्टरमा भनेदेखि त्यो मान्छेलाई फलो गर्नुस् उसको अर्गनाइजेसनलाई फलो गर्नुस् त्यस्तो कम्युनिकेसन हुने ग्रुपहरुमा मेम्बर बन्नुस् अरु के पनि नभए पनि you can learn a lot of things from communication as well नि Okay, अब हाम्रो टाइम पनि अलि सकिन लागेछ सो प्रोबेबली यो चाहिँ लास्ट क्वेशन म एड्रेस गर्छु सो लास्ट क्वेशन कविता थापाज्यूको छ म पढ्छु while networking do you think it is appropriate to approach person directly if we want to talk about jobs or any work I'm always concerned that I will be misunderstood so hesitant to talk यो क्वेशन रहेछ so यस्तो you चाहिँ suppose तपाईलाई भनौं न अब जस्तै I would read it है do you think it is an appropriate approach to directly definitely suppose उले केही कुरा पोस्ट गरेको छ suppose उले इन्फर्मेसन दिएको छ saying कि अब मेरोमा यस्तो भ्याकेन्सी छ तर we are looking out to someone भनेर कसैले भनेको छ भनेदेखि obviously hey I am interested in this particular role मसँग यो स्किल सेट छ what is the procedure to apply how do I apply भन्ने कुरा गर्ने केही बिग्रिदैन that's absolutely okay हैन अब completely random तपाईको भनौं न you know this person is someone who is associated with a particular organization अनि राम्रो छ यो मान्छे in a sense कि उ एकदम एक्टिभ छ लिंक्डइनमा एकदम एक्टिभ छ कुराहरु गरिरहेको छ भनेदेखि उसलाई सायद एउटा मेसेज पठाएर I am so and so person it would be great if you can just like भनौं न refer relevant opportunities त्यस्तो के छ भनेदेखि मलाई relevant refer गरिदिनु भयो that can be helpful to me as well हैन तर त्यो चाहिँ तपाईले कसरी भनेदेखि लेखिदिनु भयो हुन्छ please don't feel that like please don't think anything negative around it I'm not trying to spam you if you're not comfortable you can probably happily ignore केही फरक पर्दैन तर if you feel that मेरो यस्तो यस्तो credentials छ मैले यस्तो यस्तो कुरा गरेको छु so if तपाईलाई ठीक लाग्छ भनेदेखि please either recommend or if there's anything opportunity तपाईकोमा छ भनेदेखि मलाई भन्नुस् भन्दा त्यति लेखेर पठाउँदाखेरि के फरक पर्दैन के पनि हुँदैन त्यसले सो ओके अब सबै क्वेशनहरु चाहिँ एड्रेस भइरहेछ र अलिकति टाइम बचेकोले म चाहिँ एउटा मेरो क्वेशन चाहिँ हजुरलाई राख्न चाहन्छु सो क्वेशन चाहिँ के छ भने सबै चीजको पोजिटिभ र नेगेटिभ एस्पेक्ट्स हुन्छ सो नेटवर्किङको पनि आई थिंक धेरै नेगेटिभ एस्पेक्ट्सहरु पनि होला सो हामीले चाहिँ अब के चाहिँ छ त्यो नेगेटिभ एस्पेक्ट्सहरु हजुरको भ्यूमा र त्यो एस्पेक्ट्सहरुलाई चाहिँ हामीले कसरी चाहिँ ओभरकम गर्न सक्छौं यो चाहिँ लास्ट क्वेशन डेफिनेटली म यो कसरी पनि भन्छु भने आम सरी अघि नै जसले क्वेशन सोध्नु भएको थियो मैले सायद रिलेट गरेँ आम सो सरी मैले कसैलाई पिन पोइन्ट गरेको होइन यो पोजिटिभ र नेगेटिभ एस्पेक्ट भन्ने कुरा चाहिँ कस्तो पनि हो भनेदेखि नि what was positive to me might not be positive to you I know or might be completely negative to you what was negative to me might be positive to me to you as well so you need to decide what works in your favor तपाईको लागि के काम गर्छ भन्ने डिसाइड गर्ने तपाईले हो जस्तै as I said negative social media मा नेगेटिभ भन्दाखेरि प्रेजेन्स राम्ररी तपाईले नराख्दाखेरि एकदम ड्रास्टिक इन्फर्मेसन दिँदाखेरि एकदम नेगेटिभ इम्प्रेसन हुन सक्छ त्यसले गर्दा त्यो अभोइड गर्नुस् प्रोफाइल पिक्चर राम्रो खालको मेन्टेन गर्नुस् अक्रस एनी प्लेटफर्म हो त्यो कुरा हैन that was there as well जस्तै अघि नै पनि हामीले कुरा गर्यौं उहाँले भन्नुभयो कि कसैसँग मैले कुरा गर्दाखेरि त्यो मान्छेले मलाई मिसअन्डरस्ट्यान्ड गर्छ कि भनेर सोध्नुभयो नाउ दैट इज अ नेगेटिभ फ्याक्टर अल टुगेदर हैन अब म चाहिँ कस्तो भन्छु भनेदेखि आई थिंक what all of us should be doing is see it's a new platform the entire social media is a new platform भन्छु कसैले पनि एकदम त्यो लेभलमा हामीले अहिलेसम्म कसैले पनि कोही पनि नेपालमा I don't think anyone has been able to leverage social media in that level हैन जति पोटेन्शियल हुनुपर्ने हो त्यो पोटेन्शियलमा सायद लेभरेज गर्न सकिसकेको छैन सबैजना I'm saying majority of us have not been able to do that so it's a new thing altogether don't worry just try it out नहोला मान्छेले ट्र्याक्सन नहोला रिप्लाई नगर्ला मान्छेले यु प्रोबब्ली रियलाइज कि ए ल यो कुरा चाहिँ यसरी चाहिँ मैले मेरो ऑडियन्सलाई चाहिँ मेसेज पठाउन नहुने रहेछ एब्सोल्युटली मैले सुरुमा नै नेगेटिभ यो हुन्छ पोजिटिभ यो हुन्छ पोजिटिभ भन्दा नेगेटिभ साइडको मैले कुरा लाइक जस्ट हाल्दै भन्छ अथवा मैले भने कस्तो हुँदो रहेछ भनेदेखि आई हेभ बिन लाइक म त्यो उसमा ट्र्यापमा परेको पनि छु आई फिल कि मेरो दिमागमा त्यो नराम्रो हो भनेपछि नराम्रो भएर बसिन्छ कि त्यो हाम्रो परा पहिले कालदेखि चलिआएको भने जस्तो भइदिन्छ के सो डोन्ट डु द्याट एटलिस्ट विथ सोसियल मिडिया विथ लिङ्क्डइन or any other media platform हैन एक्सपेरिमेन्ट तपाईको लागि के काम गर्छ इज सो डिफरेन्ट हैन अब जस्तै सानो एउटा एक्जाम्पल तपाईलाई मैले शेयर गर्नु पर्यो भनेदेखि लिङ्क्डइनमा मैले आर्टिकल लेख्दाखेरि खासै धेरै भ्युज आइरहेको हुँदैन थियो हैन लिङ्क्डइनमा मैले कुनै पोस्टहरु शेयर गर्दाखेरि खासै धेरै भ्युज इनफ्याक्ट फेसबुकमा तपाईले यदि याद गर्नुभयो भने ट्रेन्डहरु याद गर्नुभयो भने तपाईले
फेसबुकमा तपाईँले फोटो पोस्ट गर्दाखेरि पनि मान्छेहरूको भ्युज अहिले स्टोरिजमा अहिले भिडियोजमा धेरै बढी भ्युज आइरहेको हुन्छ मान्छेको कम्पेयर टु समथिङ एल्स नि त सो द्याट्स समथिङ मेरोमा चाहिँ त्यो कुरा रेलेभेन्ट भयो होला होइन तपाईँकोमा त्यो कुरा रेलेभेन्ट हुन्छ कि हुँदैन इज अल्सो समथिङ द्याट यु निड टु सी क्या हुन्छ नि सो एक्सपेरिमेन्ट गर्नुहोस् एज मच एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ प्ले अराउन्ड विथ द प्लेटफर्म एक्सपेरिमेन्ट अनि बिस्तारै तपाईँलाई आफै क्ल्यारिटी हुन्छ कि यो के मेरो प्रोफाइल चाहिँ यसरी बिल्ड गर्दै मैले जाने हो भन्ने कुरा हो एन्ड द्याट इट सेल्फ इज अ पार्ट अफ नेटवर्किङ तपाईँले जो पनि मान्छेसँग कुरा गर्नुहुन्छ फिजिकली तपाईँले कुरा गर्दाखेरि सबै मान्छेले तपाईँसँग कम्युनिकेट त्यही हिसाबले त्यही रिलेसन मेन्टेन गर्छ भनेर त छैन नि त राइट यु मुभ अन यु नो समवन यु मुभ अन नो समवन यु मुभ अन सो त्यो हिसाबले चाहिँ नि इट्स अ कन्टिन्युअस प्रोसेस खालि मोडल मात्रै रिप्लेस भयो पहिला फिजिकल हुन्थ्यो भने अहिले अलिकति डिजिटल स्पेसमा भइरहेको हो होइन अब डिजिटल स्पेसमा अझ बढी प्रेजेन्ट हुनुपर्ने इज इम्पोर्टेन्ट बिकज अफ वाट एभर इज अराउन्ड अस राइट नाउ पहिला भन्दा नि अझ प्रेजेन्ट हुनुपर्ने इज इम्पोर्टेन्ट सो त्यो हिसाबमा बिल्ड गर्नुभयो भने चाहिँ आई थिङ्क द्याट वुड बी बेनिफिसियल म यसमा एउटा कुरा एड गर्न चाहन्छु है त सो कस्तो हुन्छ भन्दाखेरि लिङ्क्डइनमा अब अलिकति रेप्युटेड कम्पनीजहरूको होइन रेप्युटेड अब पोस्टमा हुनुभएको मान्छेहरूको रिक्वेस्ट आउँछ होइन अनि वी डु एक्सेप्ट देम नि त अब हामी नर्मल एउटा नेपालको नर्मल अर्गनाइजेसनको मान्छेले अब त्यस्तो रेप्युटेड कम्पनीबाट आएको एक्सेप्ट गरिन्छ बट आई बिन गेटिङ सम मेसेजेस होइन लाइक आस्किङ अबाउट माई फ्यामिलीज अनि अबाउट माई होम टाउन अनि इज इट नर्मल है अब कस्तो हो कम्युनिकेसन चाहिँ गर्दा राम्रो भन्नुभयो होइन द्याट्स एकदम फाइन तर मैले पनि यसरी नै अरूसँग चाहिँ कम्युनिकेसन रिप्लाई ब्याक गरेको राम्रो हो कि अलिकति कस्तो होइन यसलाई चाहिँ एक्सप्लेन गरिदिनु न Now again, मैले भने नि लिङ्क्डइनमा पनि अब that's how it is. It's a social platform, so people use it in whichever form they're comfortable भन्ने कुरा हो होइन अब it's our choice हाम्रो choice भन्दा पनि unfortunately it's their choice as well होइन probably there are options if you feel कि यो मान्छे अलिकति त्यस्तो relevant होइन यस्तो इन्फर्मेसन होइन भने be very honest and say कि I'm sorry मलाई यो इन्फर्मेसन त्यस्तो comfortable लागेन be polite and say मलाई comfortable लागेन is it okay we cannot share this भन्नुहोस् तपाईँलाई एकदम गाह्रो नै भएको छ भने probably you can report or block गर्ने पनि option हुन्छ होइन you can do that होइन मैले भने त धेरै पनि इन्स्टेन्सेस जहाँ चाहिँ मान्छेहरूले म्यारेज प्रपोजल पठाएको छ आई नो नेपालमा छैन इन्डियामा मेरो फ्रेन्ड्सहरूको प्रोफाइलमा मैले देखेको छु लाइक आई रियली लाइक यु भनेर त्यसरी पनि प्रोफाइलमा पठाएको इभेन्ट्सहरू छ तर ह्याभिङ सेड द्याट प्रोफाइललाई नै उ गर्न सकिँदैन मेरो पनि त सर्टेन अब्जेक्टिभ छ यु प्रब्ली फिल्टर आउट दोज पिपल रिमुभ दोज पिपल होइन अब एक्सपिरियन्स हो अरू त के नै भन्न सकिन्छ द्याट्स वाट आई वुड से थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच दाइ र मैले चाहिँ एउटा इन्फर्मेसन एड गर्न चाहेँ हाम्रो च्याट सेक्सनमा चाहिँ अपलोड भएको छ हाम्रो यो जेनिस क्लाउड एकाडेमीको जिसिएको लिङ्क र त्यसमा चाहिँ हाम्रो गर्ल्स इन टेक नेपालको प्रायर एक्टिभिटिजहरू प्रायर वेबिनार्सहरू त्यसमा चाहिँ हामीले सेयर गरेका छौँ र आजको इभेन्टको पनि रेकर्डिङ स्लाइड्सहरू हामीले त्यसमा सेयर गरेका छौँ सो प्लिज साइन अप यो लिङ्कमा गएर साइन अप गर्नु होला अनि यो फिडब्याक फर्म पनि हामीले लिङ्क सेयर गरेका छौँ सो प्लिज आफ्नो टाइम दिएर यो फिडब्याक फर्म भरिदिनु होला And thank you so much, Vivek Dai, for your valuable time and for this wonderful session. यो सेसन चाहिँ एकदमै मेरो लागि चाहिँ एकदमै इन्फर्मेटिभ मेरो लागि चाहिँ एकदमै राम्रो सेसन भयो र होप सबैले यो सेसन इन्जोय गर्नुभयो होला र नलेज लिनुभयो होला सो our team will keep in touch with you, Dai. Thank you so much. So आजको लागि चाहिँ हाम्रो सेसन यही यतिमै इन हुन्छ या ओके थ्याङ्क यू सो मच विवेक दाई होइन म यसमा फेरि पनि समअप गर्न चाहेँ हामीले फिडब्याक फर्म चाहिँ च्याट सेक्सनमा राखिदिएका छौँ है सबैजनाले चाहिँ आफ्नो अलिकति टाइम स्पेयर गरेर चाहिँ त्यो फिडब्याक फर्म चाहिँ भर्नु होला हाम्रो अपकमिङ इभेन्टहरू अब के टपिकमा राख्ने भनेर चाहिँ हामीलाई हेल्पफुल हुनसक्छ होइन अनि त्यसपछि हाम्रो अहिलेसम्मको जिआइटीको सबै इभेन्टको रेकर्डिङ अनि त्यसपछि स्लाइडहरू चाहिँ हामीले जिसिए जेनिस क्लाउड एकाडेमीमा अपलोड गर्ने गरेका छौँ र आजको रेकर्डिङ र स्लाइड पनि हामी त्यही अपलोड गर्छौँ सो त्यो जिनिस क्लाउड एकाडेमी चाहिँ हजुरहरूले साइन इन गर्नु होला हामीले त्यहाँ राखिदिएका छौँ होइन नेसेसरी डिटेल्सहरू च्याट सेक्सनमा So thank you so much to all the participants who were present in this session. It was a very fruitful session and thank you to our facilitator as well as our moderator. Thank you so much everyone. Thank you so much. It was great coming and interacting with you guys. So if there's anything else that I can be of help with, feel free to connect with me, LinkedIn, whichever platform you're comfortable. Hi, thank you so much. Sure, Dai, sure. Okay, अब सेसन आजको सेसन इन गरिदिउँ होला Okay, I'm going to end the session. Bye everyone. Take care. Bye bye. Take care everyone. Bye bye.